नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। प्रमुख राजनीतिक दलहरू वैशाख 30 को स्थानीय तहको निर्वाचनमा केन्द्रित भइसकेका छन्। चुनावी गठबन्धन सत्ता पक्षको बैठक जारी छ, कसरी गर्ने भनेर। त्यससँगै प्रमुख प्रतिपक्ष पनि चुनावी गठबन्धनको कुन दलसँग सम्भावना छ छलफल गर्न थालेको छ। चुनावको मिति नजिकै जाँदा चुनाव गतिविधि पेचिलो हुन थालेको छ। यस बीचमा अर्को एउटा पार्टी भने चुनावमा जाने कि नजाने भन्ने विषयमा दुधारमा परेको छ। नेत्र विक्रम चन्द विप्लवले नेतृत्व गरेको पार्टीले चुनावको उपयोग गर्ने कि बहिष्कार गर्ने, अहिले सबैको चासोको विषय त्यतातर्फ पनि छ। किनकि पछिल्लो समय उसका कार्यकर्ताको गतिविधि हेर्दाखेरि चुनावको उपयोग गर्ने जस्तो देखिएको छ, तर पार्टीभित्र विवाद देखिएको छ। आज हामी विशेष गरी नेत्र विक्रम चन्द नेतृत्वको पार्टीको गतिविधि र पछिल्ला राजनीतिक घटनाक्रममा केन्द्रित भएर छलफल गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा नेपाल कम्युनिस्ट पार्टीका नेता धर्मेन्द्र वास्तोला। यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? ठीक छ। हिजो निर्वाचन आयोगमा तपाईको पार्टी प्रवक्ता खड्गबहादुर विश्वकर्मा सुटुक्क किन पुगेको? त्यो चाहिँ मलाई जानकारी छैन। तपाईँहरूको सञ्चार माध्यमबाट थाहा भयो उहाँ जानुभयो भन्ने कुरा होइन, तर त्यहाँ के विषयमा छलफल गर्नको लागि जानुभयो भन्ने चाहिँ त्यति जानकारी चाहिँ छैन। म जानकारी दिउँ? मैले सञ्चारमा आएको त हेरेँ मैले होइन, र पार्टी दर्ता गर्नको लागि समय छ कि छैन, प्रक्रिया के छ भनेर बुझ्न जानुभएको तपाईँको पार्टी प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड हो। त्यो कुरा चाहिँ तपाईँले भन्नुभयो होइन, तर त्यो अब पार्टी दर्ता गर्ने नगर्ने भन्ने हाम्रो सवाल चाहिँ होइन। किन भन्दाखेरि हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकले पार्टीले चुनावमा भाग नलिने, सहभागी नहुने भन्ने निर्णय गरेको छ। त्यसो भएपछि पार्टी दर्ता नगर्ने र चुनावमा सहभागी नहुने भनेर निर्णय गरेको छ। त्यो भएपछि पार्टी दर्ता गर्नुपर्ने विषय नै भएन। त्यो विषय भइसकेपछि प्रवक्ताले पार्टी दर्ता गर्ने कि नगर्ने भनेर निर्वाचन आयोगमा जानुभयो भन्ने चाहिँ मलाई लाग्दैन। किनभने प्रवक्ता जस्तो जिम्मेवारी ठाउँमा बसेको कमरेडले त्यसो गर्नुभयो भन्ने चाहिँ मलाई लाग्दैन। के विषयमा के को लागि टेलिभिजनमा दृश्य देख्नु भएन? उहाँले बोलेको निर्वाचन आयोगमा पुगेको दृश्यमा नै प्रश्न छ त वास्तोलाजी। त्यो उहाँले बीबीसीमा पनि भनेको कुरा त मैले सुने होइन, तर चाहिँ पार्टीको निर्णय एउटा र अर्को उहाँले के कुन प्रसङ्गमा के कुरा गर्नुभयो उहाँसँग भेट भएर कुरा गरेपछि थाहा हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यो त मैले देखेँ, तर शीर्ष नेताहरू बिचमा नै यस्तो हुन्छ, त्यसपछि अब तपाईँहरूको पार्टी फुटतर्फ उन्मुख हो? होइन, त्यस्तो छैन। अहिले त्यस्तो चाहिँ छैन होइन, फुटतिर चाहिँ कुरा छैन। हाम्रो पार्टीको 12औं केन्द्रीय समितिको बैठक लामो समय लाएर छलफल भयो होइन, गम्भीर प्रकारका छलफलहरू भए। त्यसो भइसकेपछि त्यो छलफलले गरेको निष्कर्ष चाहिँ के हो भने पार्टी दर्ता नगर्ने र यो चुनावमा भाग नलिने, तर बाहिर जो एमसीसी विरोधी राष्ट्रघातको विरोध गर्ने, जनपक्षीय प्रकारका वचनबद्धता दिने खालका उम्मेदवार छन् भने ती उम्मेदवारहरूलाई सहयोग गर्न सकिने भनेर भनिएको छ। र यदि कुनै पार्टीको कार्यकर्ताले पार्टी छाडिकन स्वतन्त्र भएर चुनावमा लड्छु भन्यो भने हामीले चुनावको भण्डाफोर, संसदीय व्यवस्थाको भण्डाफोरको साथसाथै भोटै दिनुपर्दाखेरि यस्ता प्रकारका व्यक्तित्वहरूलाई भोट दिँदा हुन्छ भनेर हामीले भन्ने, यो हाम्रो चाहिँ नीति। कस्तो नीति के भन्न खोजेको? अलि प्रश्न भएन, प्रश्न पार्दिनुहोस् त। न उपयोग न बहिष्कार। ठिक हो, विप्लव नेतृत्वको पार्टी नेकपा त प्रष्ट लाइनको भनेर बुझ्थ्यौँ, तर होइन, प्रष्ट लाइनको कन्फ्युज भयो यहाँ। प्रष्ट लाइनको चाहिँ पार्टी हो होइन, त्यो यो पनि एकदम प्रष्ट छ। प्रष्ट के छ भन्दाखेरि बोलीमा प्रष्ट भयो, व्यवहारमा पनि। किन भन्दाखेरि तपाईँको पार्टी केन्द्रीय सदस्य ओम प्रकाश पुन तपाईँको पार्टीको केन्द्रीय सदस्य हो, अनि हिजो अस्ति कैलालीमा नेकपा एमालेसँग चुनावी तालमेल गर्नुपर्छ, राष्ट्रवादी पार्टी हो, केपी शर्मा ओली अहिलेका अत्यन्तै राष्ट्रवादी नेता हुन्, उनको पार्टीमा सहयात्रा गर्नुपर्छ, चुनावी तालमेल गर्नुपर्छ भनेर बैठक बसेको दृश्य सार्वजनिक भएको छ। अनि त्यो कुरो पनि बुझ्नुपर्छ उहाँले के भन्नुभएको, किन एक हप्ता भइसक्यो छलफल चाहिँ गर्नुभयो उहाँले होइन, के प्रसङ्गमा के लेख्दा के चाहिँ पोस्ट गर्नुभयो त्यो पनि उहाँसँग बसेर छलफल गरेपछि मात्रै त्यो के गरेको भन्ने कुरा चाहिँ थाहा हुन्छ हैन। बाहिर त अब त्यो खालको तपाईले भने जस्तो
धेरै फेसबुकहरूमा पनि देखियो। कसले हालेको त्यो फेसबुकमा उहाँले आफैले हालेको हो कि होइन, के प्रसङ्गमा चाहिँ नि त्यो छलफल भएको हो। आखिर छलफल गर्ने नहुने भन्ने त हुँदैन। सबै पार्टीका नेताहरूसँग हाम्रो चाहिँ छलफल त हुन्छ नि त। पार्टी उहाँसँग मैले आफैले नै सोधिसकेँ कि चुनावी तालमेलको लागि हामीले सुदूरपश्चिम प्रदेशको लागि छलफल गरेका हौँ, एमालेलाई सहयोग गर्ने हो। किनकि 3 बुँदे सहमति गर्दाखेरि हामीलाई एमालेका अहिलेका अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले साथ दिएको, यही थियो भनाइ। त्यो त अब उहाँको कुरा होला होइन, पार्टीको नीति चाहिँ त्यो होइन। तर उहाँले कुन प्रसङ्गमा के सन्दर्भमा त्यो कुरा गर्नुभयो त्यो त हामी छलफल गरेपछि निर्क्युल हुन्छ त्यो विषय। पार्टी छेद विच्छेद भइसक्यो, विषय प्रसङ्ग नै त्यस्तो भएको छैन। त्यस्तो भएको छैन, किन भन्दाखेरि केन्द्रीय समितिमा एक मतले हामीले पारित गरेका छौँ। महासचिवले प्रस्ताव प्रस्तुत गर्नुभयो, छलफल भयो घनीभूत रूपमा, र एक मतले पार्टीको कुनै पनि विमति नराखिकन जो निर्णय भयो त्यो एक मतले चाहिँ निर्णय भएको छ। त्यसो गर्दाखेरि पार्टी छेद विच्छेद हुन्छ भन्ने कुरा त भएन। तर अहिले अब यो चुनावको कुरा भावनाले अब कतिपय साथीहरूले अब विभिन्न प्रकारले कुरा गर्दाखेरि अलिअलि तानतुन पार्ने खालको कुराहरू चाहिँ हुन्छ होला जस्तो लाग्छ। फेरि पनि ती उहाँ कमरेडहरूसँग बसेर छलफल नगरिकन के भन्नुभएको, के गर्नुभएको, कुन प्रसङ्गमा त्यो फोटोहरू आयो, उहाँहरूले नै गरे हो कि होइन, अरू कसैले गरे हो कि, त्यो कुराहरू स्पष्ट गरेपछि मात्रै कुरा चाहिँ होला। फोटै सार्वजनिक भइसकेका छन्, विचारै सार्वजनिक भइसकेका छन्, प्रकाण्ड निर्वाचन आयोगमा पुगिसक्नु भएको छ, उता केपी शर्मा ओलीका नेताहरूसँग छलफल भइरहेछ, तपाईँलाई थाहा छैन। यस्तो भएछ पार्टीमा चाहिँ प्रकाण्ड विप्लव एकातिर, धर्मेन्द्र हेमन्त अर्कोतिर भएछ, अनि थाहा नभएको पनि हुनसक्छ होला। त्यसो त नहुनुपर्ने हो होइन, किनभने अस्ति भर्खरै हामी कति भयो, 1 हप्ता त भयो हामीले केन्द्रीय समितिको बैठक सकेको। 3-4-5 दिन जति भयो हामीले चाहिँ केन्द्रीय प्रशिक्षण पनि गऱ्यौँ चितवनमा होइन। त्यसो भइसकेपछि अब भर्खरै मात्रै बैठक सकिएको छ, त्यो यति धेरै ग्याप भइहाल्छ भन्ने चाहिँ हुँदैन। हामी त कुराकानी नै चलिराखेको छ, सम्पर्कमै छौँ। अब एकाएक हिजो चाहिँ अब त्यो फोटोहरू तपाईँले भन्नुभएको सञ्चार माध्यममा त्यो जानकारी भयो। त्यसो भइसकेपछि अब एकचोटि हामी छलफल गरेपछि विषय के रहेछ, कुन सन्दर्भमा चाहिँ निर्वाचन आयोगमा जानुभयो, त्यो निर्वाचन आयोगमा गएको हो कि होइन, त्यो कुरा पनि त्यो छँदैछ। हुन त उहाँले भन्नुभयो भन्न त बीबीसीमा मैले सुने पनि त्यो कुरा सञ्चार माध्यममा टेलिभिजनहरुमा उहाँले बोलेको प्रश्न आएको छ। त्यो त अस्ति एक हप्ता अगाडि केन्द्रीय कमिटीको मैले प्रश्न देखे टेलिभिजनको कुरा पनि अनि अस्ति एक हप्ता अगाडि केन्द्रीय समितिको बैठक सकिएको हैन। अस्ति एक हप्ता अगाडि केन्द्रीय समितिको बैठक सकिएको, निर्वाचनमा एमसीसी का विरोधीहरूलाई साथ दिने भनेर निर्णय गरेको हो। पार्टीबाट चाहिँ नजाने, तर चुनावमा पूर्ण रूपमा पार्टीले उपयोग नगर्ने, पार्टीका केन्द्रीय समितिहरूका सदस्यहरू चाहिँ चुनावमा नजाने, जिल्लाका सेक्रेटरीहरू नजाने, पार्टीको प्रतिष्ठित नेताहरू जो जनतामा स्थापित छन् तिनीहरू चाहिँ चुनावमा नजाने, चुनाव पार्टी दर्ता पनि नगर्ने, पार्टीले सहभागी नहुनुको तात्पर्य त्यो भयो। त्यसपछि एमसीसी का विरोधी, राष्ट्रघात गर्नेका विरोधमा जनताको जनपक्षीय प्रकारको चाहिँ व्यवहार गर्ने, आचरण गर्ने र त्यो प्रतिबद्धता देखाउने उम्मेदवारहरूलाई सहयोग गर्न सकिने भनेर हामीले निर्णय गरेका छौँ। प्रष्ट प्रकारको छ त्यो। त्यसो भइसकेपछि अनि सहयोग गर्न सकिने भन्दाखेरि हामीले जुन कार्यक्रमहरू गर्छौँ, जो भण्डाफोरको कार्यक्रम गर्छौँ, त्यो भण्डाफोरको कार्यक्रममा यस्ता उम्मेदवार पनि छन् हाम्रो पार्टीले नीतिगत हिसाबले, किनभने त्यसको पछाडि त राजनीतिक कुरा छ, दार्शनिक कुरा छ, सैद्धान्तिक कुराहरू छ, त्यसको व्यवहारिक कुराहरू छ, किनभने देशको बदल्ने कुरा छ, हाम्रो वैज्ञानिक समाजवादी स्थापना गर्ने कुरा छ होइन। यो स्थितिमा हामी चाहिँ चुनावमा नजाने भएपछि त्यो प्रकारका क्यान्डिडेटहरूलाई चाहिँ सपोर्ट गर्न सकिने र त्यस्ता क्यान्डिडेट छन् भने हामीले भण्डाफोर गर्ने आफ्नो क्याम्पेनको दौरानमा जनताले अब भोटै हाल्नुपर्ने बाध्यतामा त्यस्ता मान्छेहरूलाई भोट हाल्नुहोस् भनेर हामीले भन्ने कुरा, किनभने हामीले पुरै भोट रोक्ने कुरा त गरेका छैनौँ होइन, रोक्ने कुरा नगरिसकेपछि एकातर्फ भण्डाफोर पनि गर्ने, अर्कोतर्फ भोट पनि हाल्न सक्छौ आफ्ना कार्यकर्ताहरूलाई पनि, जनतालाई कार्यकर्ताले त क्याम्पेन गर्ने कुरा भयो, जनतालाई चाहिँ मतदान गर्न सक्छौ जो एमसीसी का विरोधी छौ भन्ने तपाईहरुको निर्णय हो भने अब तपाईहरुले त मतदान त अथवा साथ त सहयोग त मजदुर किसान पार्टीलाई, राप्रपालाई, चित्रबहादुर केसीलाई पो दिनुपर्ने रहेछ त। यस्तो हुन्छ। त्यसमा जसले राष्ट्रियताको मुद्दा उठाउँछ, एमसीसीका विरुद्धमा गर्छ, जसले चाहिँ के देशको परिवर्तनको कुरा गर्छ, जुनसुकै पार्टीमा भए पनि या स्वतन्त्र भए पनि
त्यो हामीलाई चाहिँ त्यसको कुरा भयो भने व्यक्तिको कुरा हुन्छ। त्यस्तो खालको व्यक्ति फागुन 15 गते एमसीसी पास गर्ने क्रममा विरोध गर्ने यिनै 4 जना व्यक्ति हुन्। अर्को एकजना व्यक्ति भनेको नेकपा एमाले भित्रका भीम रावल, डाक्टर भीम रावल। अनि त्यस्तो चाहिँ यिनी व्यक्तिलाई चाहिँ तपाईले साथ दिनु हुनुभयो चुनावमा। माथि देखिनुभएका कुराहरू भयो, तल सतहमा पनि त अरू व्यक्तिहरू हुन सक्छ नि त। तमाम अब भन्नुहोस् न 3 करोड जनतामा कोही त सानो सानो होला थाहा नभएको होला, 2 करोड मान्छेले त एमसीसीको विरोध गरेको छ, राष्ट्रघातको विरोध गरेको छ, यस राज्य प्रणालीको विरोध गरेको छ। त्यो मध्ये तमाम उम्मेदवारहरू निस्कन सक्छन्। 6700 कति सिट छ अहिलेको स्थानीय स्तरमा, त्यसमा चाहिँ तमाम उम्मेदवारहरू निस्कन सक्छन् जसले यो व्यवस्थाको विरोध गर्छ, यसलाई परिवर्तन गर्नुपर्छ भन्छ, जसले यसको यो विकृतिको अन्त्यको निम्ति आवाज उठाउन सक्छ। त्यस्ता व्यक्तिहरूलाई भोटै हाल्नु पर्दाखेरि जनताले भोट हाल्न सक्छ भनेर हामीले भन्न सकिन्छ। भन्नुहोस् न, त्यो हामीले गरेको उम्मेदवार हेरिकन, यो पार्टी हेरिकन, उम्मेदवारी हेरिकन, त्यो जहाँसुकैबाट आउन सक्छ त्यो। तर कांग्रेसको पनि हुन सक्छ, त्यो माओवादी केन्द्रको पनि हुन सक्छ, एमालेको पनि हुन सक्छ, जो पनि हुन सक्छ, मजदुर किसान पार्टीको राप्रपाका समेत हुन सक्छ, कुनै पनि हुन सक्छ। तर व्यक्ति इमानदार हुनु पर्यो, मान्छे इमानदार हुनु पर्यो, त्यो चाहिँ राष्ट्रियताको पक्षमा हुनु पर्यो, त्यसले चाहिँ परिवर्तनको कुरा गर्नु पर्यो। व्यक्ति त जहाँ पनि बस्न सक्छ नि एकछिनको निम्ति, तर जसले परिवर्तनको पक्षमा कुरा गर्छ, एमसीसीको विरोध गर्छ, किन राष्ट्रघाती सहमति भएको छ नि त सरकारले, सरकार चाहिँ के छ नि बाध्यतावश भएको छ। यसको बारेमा तपाईँले उठाउनु भयो भने म कुरा गरौँला, त्यसो गरौँला। त्यसो गर्दाखेरि बाध्यतावश जसरी एमसीसी पारित भएको छ त्यसका विरुद्धमा जनतालाई जागरण गर्ने र यसलाई खारेज गर्नको निम्ति मद्दत गर्ने प्रतिबद्धता जाहेर गर्छ, त्यस्ता व्यक्तिलाई भोट दिन सकिन्छ है, भोटै हाल्नुपर्ने बाध्यतामा हाल्नुपर्छ भनेर हाम्रा कार्यकर्ताहरूले भन्ने कुरा आउँछ। त्यसमा तपाईँहरू आफै चाहिँ चुनावी प्रतिस्पर्धामा आउन नसक्नुको कारण चाहिँ जनमत नभएर हो? होइन, होइन, बिल्कुल होइन। त्यो कुरा चाहिँ होइन। तपाईँको एउटा सर्ट भनौँ न, के अरे क्वेसन ट्याग भन्छ नि, यस नो क्वेसन गर्दाखेरि होइन, त्यसको परिभाषाको कुरा गर्न खोज्नुभयो भने त म त्यसको थोरै परिभाषाको पनि अवसर दिएँ मैले। ल, यसको कुरा के हो भन्दाखेरि हामी अहिले संसदीय चुनावको उपयोग गर्ने जति पार्टी छन् नि, खास गरिकन तपाईँको हिस्टोरिकली भनौँ न ऐतिहासिक रूपले हेर्ने हो भने लेनिनले चाहिँ उपयोग गर्नुभयो। मेरो ख्यालमा 1908मा हो जस्तो लाग्छ चाहिँ दुमाको चुनाव भएको होइन। 1908मा उपयोग गर्दाखेरि त्यहाँको एउटा परिवेश थियो। त्यो परिवेश के थियो भने त्यहाँ 3टा परिवेश थिए। पहिलो कुरा चाहिँ 1905मा चाहिँ दुमा पहिलोचोटि स्थापित भएको थियो होइन। 1905मा जार निकोलसले चाहिँ के छ घोषणा गरेर जुमा चाहिँ स्थापित गरिएको थियो। दुमा भनेको नेपालको संसद भने जस्तै हो, पहिलोको त्यो थियो। दोस्रो कुरा के थियो भन्दाखेरि रसियन जनताले पश्चिम युरोपमा पार्लियामेन्टभित्र भएका बहस छलफल, त्यहाँको अधिकार आदि इत्यादिका कुराहरूबाट यहाँ पनि दुमा स्थापित भएको छ, पार्लियामेन्ट भएको छ, त्यसले चाहिँ केही समाजवाद स्थापना गर्न सकिन्छ कि भन्ने एउटा भ्रम चाहिँ त्यहाँ पैदा भएको थियो होइन। तेस्रो कुरा के थियो भन्दाखेरि क्रान्तिकारीका विरुद्धमा जुन निरङ्कुशतावादी कानुनहरू थिए नि, ती कानुनहरू चाहिँ बनिसकेका थिएनन्। विभिन्न प्रकारका कानुन जस्तो अहिले छन् ती प्रकारका कानुन बनेका थिएनन्। र त्यो बेलामा चाहिँ भ्रम के थियो जनतालाई भन्दाखेरि दुमामा गएर पनि चाहिँ परिवर्तन गर्न सकिन्छ कि भन्ने भ्रम थियो। त्यो भ्रम साफ गर्नको निम्ति लेनिनले चुनावको उपयोग गरेका थिए। 1908को मेरो ख्यालमा 1908 है, मलाई पनि त्यही लाग्छ, हेर्नुपर्छ त्यो होइन ठ्याक्कै मितिको हिसाबले। मेरो ख्यालमा 7 या 8मा चाहिँ त्यो चुनावमा पनि हामीले पढेको कम्युनिस्टको दस्तावेजमा लेनिनले उपयोग गरेको निर्वाचनमा पनि त त्यहाँ 2 मत थियो। पहिलो के छ लेनिन आफैले चाहिँ त्यसको बहिष्कार गर्नुभयो होइन। 1905को चुनाव चाहिँ बहिष्कार गर्नुभयो, 5-6को चुनाव चाहिँ बहिष्कार गर्नुभयो, 8मा गएपछि त्यो चुनाव चाहिँ उपयोग गर्नुभयो। र लेनिनले के भन्नुभयो भन्दाखेरि पछि आएर हामीले 1905को चुनाव चाहिँ बहिष्कार गर्नु गल्ती थियो भनेर भन्नुभयो। हेर्नुहोस् है, मान्छेले अहिले एउटा विषय त्यो बनाउने गर्छन् कि गल्ती थियो भन्नुभयो। किन त्यस गल्ती थियो त भन्दाखेरि किनभने जुन भ्रम चाहिँ के छ भने 5मा थियो र जुन भ्रम त्यो 8मा 9मा जाँदाखेरि त्यो भ्रम थियो। चुनावमा भाग लिइसकेपछि त्यो भ्रम साफ भयो कि यो चुनाव चाहिँ प्रतिक्रियावादी सत्तामा चुनावमा गएर चाहिँ केही हुँदो रहेछ भन्ने भ्रम साफ भयो। साफ भइसकेपछि लेनिनले व्यङ्ग्यात्मक तरिकाले के भन्नुभयो भने व्यङ्ग्य गरेर के भन्नुभयो, यदि हामीले 3 वर्ष अगाडि नै चुनावमा भाग लिएको भए अहिले जो मान्छेको भ्रम थियो 3 वर्ष अगाडि क्लियर हुन्थ्यो भन्ने हिसाबले चाहिँ त्यो गर्नुभयो होइन। त्यस पछाडि आएर के भयो भने जर्मनीमा पनि कम्युनिस्ट चुनावको उपयोग भयो।
होइन। अब त्यहाँ चुनावमा उपयोग भइसकेपछि रसामा के भयो भन्दाखेरि केही जिते, बोल्सेविक पार्टीका केही सदस्यहरूले जिते, कसैलाई जेलमा हालियो, कसैलाई साइबेरिया पठाइयो आदि इत्यादि भयो चाहिँ। अनि जर्मनीमा पनि त्यही गरे, उपयोग गरे। जर्मनीमा के भयो भने त्यहाँको नेताहरू मारिए, जस्तो कार्ल लिफ्टनेक भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ मारिनुभयो। अनि रोजा लक्जमर पनि त्यही कारणले मारिनुभयो होइन। यद्यपि उहाँ चाहिँ चुनावमा जानुभएको थिएन तर मारिनुभयो। अनि त्यसपछि आएर के भयो भन्नुहुन्छ भने यसको ऐतिहासिक पृष्ठभूमि भन्दाखेरि तपाईले एउटा सान्दर्भिकतालाई जोडेर यहाँको उपयुक्तताको र अनि बहिष्कारको विषय जोड्न खोज्दै हुनुहुन्छ। अनि त्यसपछि के भयो 48 सालमा हाम्रो पार्टीले, त्यति बेलाको नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र थियो हाम्रो पार्टी, प्रचण्डजी त्यसको महामन्त्री हुनुहुन्थ्यो त्यो बेलामा होइन। अनि उहाँको नेतृत्व एकता केन्द्र अझ मोटो मसाल थियो के अरे? मोटो मसाल पहिलो थियो, 5वटा पार्टी चाहिँ जोडिएपछि एकता केन्द्र भयो होइन। एकता केन्द्रले चुनावमा भाग लियो 48 मा। संयुक्त जनमोर्चा नेपालको नामबाट ल्यायो। त्यो बेलामा के थियो भने परिवेश ठ्याक्कै त्यही प्रकारको थियो जस्तो लेनिनको टाइमको, किनभने संसद भर्खरै स्थापित भएको थियो। 46 सालमा संसद स्थापना भएको थियो नेपालमा होइन। 46 को आन्दोलनले 47 मा चाहिँ संसद स्थापना भएको थियो। अनि त्यति बेला माले, मार्क्सवादी सबै पार्टीहरू चाहिँ काङ्ग्रेस संसदमा गइहाल्यो उनीहरूले। हाम्रो पार्टीले त्यति बेला मसाल नै थियो, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी मसाल, त्यसको महामन्त्री प्रचण्डजी हुनुहुन्थ्यो। उहाँले चाहिँ के भनौँ न, हाम्रो त्यति बेलाको पार्टीले के भन्यो भने यो जनताप्रतिको धोका हो, संसद स्थापना धोका हो, नयाँ जनवादी क्रान्ति हुनुपर्थ्यो यहाँ, अर्थात् न्यूनतम गणतन्त्र हुनुपर्थ्यो, संवैधानिक राजतन्त्र जो भयो त्यो धोका हो भनेर भन्यो। तर पछि गएर चाहिँ के छ भने त्यो पछि चुनावसम्म आउँदाखेरि जनताको प्रेसर पनि के भन्छ, एकचोटि चुनाव जानुपर्छ, पार्टीले हेर्नुपर्छ भन्ने एउटा प्रश्न आयो। दोस्रो प्रश्न चाहिँ सबै कम्युनिस्टहरू एउटै हुनुपर्छ भन्ने दबाब आयो होइन। त्यो दबाब आइसकेपछि हामीले एकता केन्द्र बनायौँ जनताको दबाबलाई। अनि एउटा फेरि एमाले बनाए चाहिँ, माले मार्क्सवादी लगायतका पार्टीहरू मिलेर चाहिँ एमाले बनाए। हामीले त्योभन्दा पहिले नै एकता केन्द्र बनाइसकेका थियौँ। त्यो बेलामा हामीले चुनावको उपयोग गऱ्यौँ। तर पार्टीको नीति के थियो भन्दाखेरि रणनैतिक बहिष्कार हुन्छ यो अहिलेको सन्दर्भमा भन्ने थियो र हाम्रो पार्टी त्यहाँ आयो। त्यो बाहेक संसारमा जति पार्टीहरू चाहिँ के छन् चुनावमा गए ती सबै पार्टीहरू बिग्रेका छन्, सबै पार्टीहरू संसदवादभित्र भाँसिएका छन् होइन। अब अहिलेको कुरा हुन्छ, अहिलेको कुरा हामीले त्यस बेला पनि तपाईँहरूले संयुक्त जनमोर्चा नेपालको नामबाट 9 सिट आएको थियो होइन। राम्रै भएको थियो। अहिले पनि हामी चाहिँ चुनावमा जाने हो भनेदेखि त राम्रै हुन्थ्यो भन्नुहोस् न। पार्टी एक डिक्का भएर जाने हो भने मलाई चाहिँ एकजना एमालेको एकजना नेताले चाहिँ छलफल गर्नुभएको थियो होइन। उहाँले के भन्नुभएको थियो भने हाम्रो चाहिँ इन्टेलिजेन्स अथवा विदेशीहरूको यता चाहिँ प्रहरी सेनाको पनि इन्टेलिजेन्सले के भन्छ भने तपाईँहरू चुनावमा जानु भने 35 देखि 40 सिट आउँछ भन्ने छ भनेर भन्दै हुनुहुन्थ्यो कि मलाई एकजना नेताले। अलि भन्नु त परेन होइन। भने हाम्रो त्यो नभएको चाहिँ कुरा होइन। एमालेहरूसँग पनि छलफल चाहिँ भइरहेछ भइरहेकै छ। नेताहरूसँग त कुरा हुन्छ नि त, हाम्रो सबै नेताहरूसँग एमालेसँग कुरा हुन्छ, माओवादी केन्द्रसँग हुन्छ, समाजवादीसँग हुन्छ, एकीकृत समाजवादीसँग हुन्छ, काङ्ग्रेसकै नेताहरूसँग कुरा हुन्छ, हामी सबैसँग हुन्छ नि त कुरा त होइन। उहाँले चाहिँ भन्दाखेरि त्यो भन्नुभएको थियो हाम्रो माने पार्टी एकडिका भएर जाँदाखेरि हाम्रो साइज कम हुन्छ भन्ने चाहिँ होइन, देशभरि जनताको छ। तर हामीले भनेको कुरा के हो भने अहिले हामी संसदीय चुनावमा जानु भनेको संसदवादभित्र प्रवेश गर्नु हो। किनभने हामीले के देख्यौँ भन्दाखेरि तपाईँको जस्तो हाम्रो हिस्टोरिकली मैले भन्दै थिएँ हेर्नुहोस् है, यो कडी चाहिँ मैले जोड्दै थिएँ। त्यसपछि के भयो भने इन्डोनेसियामा चाहिँ पार्टी चाहिँ चुनावमा गयो होइन। इन्डोनेसियामा पार्टी चुनावमा गइसकेपछि त्यहाँ 4 लाख मान्छेहरू चाहिँ को हत्या गरियो होइन। अनि के अरे 1 लाख मान्छेको हत्या गरियो 1 हप्ताभित्र। अनि चिलीमा चाहिँ के छ 4 लाख मान्छेको चाहिँ हत्या गरियो चाहिँ 1 वर्षभित्र। त्यस्तो प्रकारको चाहिँ भयो। त्यो भइसकेपछि अहिले के भयो त भन्दा साम्राज्यवादी त्यो लेनिनको समयको कानुन नियम र परिवेश जो छ मान्यताहरू जो छन् त्यो अहिले आउँदाखेरि धेरै परिवर्तन भएका छन्। मैले त्यही प्रश्न गर्दै थिएँ, समय र सान्दर्भिकता कति फरक भइसक्यो, कति फरक भइसक्यो। माओवादको दस्तावेज पढेर अहिले सान्दर्भिकता छ भनेर जबरजस्त तपाईहरु स्थापित हुन खोज्दै हुनुहुन्छ। अनि त्यसो भइसकेपछि अहिले साम्राज्यवादी नीति बदलियो। पहिले चाहिँ के छ भने कम्युनिस्ट बनेपछि हत्या गर्ने, जस्तो अमेरिकामा चाहिँ पेट्रियोटिक ल भन्ने बनाइयो। अमेरिकामा
रुसमा जुन खालको समाजवाद आयो जसले चाहिँ अमेरिकालाई पछाडि धकेल्दै लग्यो होइन, त्यसको आर्थिक राजनैतिक वैज्ञानिक सबै क्षेत्रमा सांस्कृतिक हिसाबले रुस यति अगाडि भयो कि संसारको केन्द्र चाहिँ रुस बन्दै गयो होइन, सभ्यताको केन्द्र रुस बन्यो, मान्छेको मानव जातिको चाहिँ केन्द्र पनि रुस बन्दै गयो। लेनिनको नेतृत्वमा क्रान्ति भएपछि चीन बन्यो माओको नेतृत्वमा होइन। त्यो भइसकेपछि अमेरिकाले के गर्यो भने पेट्रियोटिक ल बनाएर कम्युनिस्ट भन्ने नाम चाहिँ उच्चारण गर्न नपाउने एउटा फासिस्ट प्रकारको चाहिँ व्यवस्था चाहिँ अमेरिकामा कानुन अमेरिकाले पारित गर्यो। तर त्यो कानुन अन्तर्गत के बताउनु, चिलीमा हत्या भयो, त्यसपछि आएर चाहिँ इन्डोनेसियामा भयो, संसारका धेरै ठाउँमा मलेसियामा भए, सारा कुराहरू भए। पछि चाहिँ अहिले चाहिँ कानुन के बतायो भने अब मान्छे मारेर के बतायो भने एउटा कम्युनिस्ट माऱ्यो भने 10वटा कम्युनिस्ट निस्कन्छ होइन, 100जना मारे लाख मान्छे चाहिँ के छ निस्कन्छ, कम्युनिस्ट निस्कन्छ। वामपन्थीहरूको भाषामा यो क्रान्ति हुन्छ, यो माने के हुन्छ त भन्दाखेरि क्रान्तिकारीहरू पैदा हुन्छन् त्यसले, किनभने समाजमा उत्पीडन छ, शोषण छ, सारा कुरा छ, त्यसमाथि मान्छे हत्या गरिदियो भने त जनता चाहिँ विद्रोहमा निस्कन्छन्। त्यसो भएपछि के गर्ने त भन्दाखेरि पार्टीका नेताहरूलाई सत्तामा चाहिँ लैजाने र त्यहाँ चाहिँ सांस्कृतिक हिसाबले नैतिक हिसाबले पतन गराइदिने नीति चाहिँ के छैन पछिल्लो चरणमा, खास गरिकन यो कहाँबाट भन्दाखेरि 70को दशकबाट 80को दशकबाट खास गरी माओको देहान्त र देङ सियाओपिङको उदयपछि यो खालको पोलिसी चाहिँ के छैन अपनाइयो साम्राज्यवादी क्षेत्रमा है। यो भइसकेपछि अहिले के हुन्छ त भन्दाखेरि चुनावमा जानु भनेको चाहिँ कम्युनिस्टहरूले पुरानो प्रतिक्रियावादी व्यवस्थाको चुनावमा जानु भनेको नैतिक रूपले पतन हुनुहुन्छ। यो विश्लेषण गरेपछि नैतिक रूपमा पतन हुन्छ। त्यो यहाँनिर एउटा प्रश्न मैले प्रति प्रश्नको लागि सोधेँ कि 62-63 को जनआन्दोलनपछि 12 बुँदे सहमति गरेर तपाईँहरू शान्तिपूर्ण राजनीतिमा आइसकेको विषय जोड्दाखेरि चाहिँ तपाईँहरूलाई ल्याएर संसदभित्र छिर्याएर समाप्त गरेको भन्ने अर्थ तपाईँहरू लगाउँनुहुन्छ। पुष्पकमल दाहाल प्रचण्ड एक्जाम्पल हुनुहुन्छ, त्यो नैतिक पतनको दृष्टान्त तपाईँहरू पेश गर्नुहुन्छ। पुष्पकमल दाहाल हुनुहुन्छ, प्रचण्डजी हुनुहुन्छ अहिले होइन। तर पनि 64मा चुनावमा भाग लिनु कुरो सही थियो। फेरि किन सही थियो भन्दाखेरि पुरानो संविधान भत्किएको थियो होइन, कारण थियो नि त, लजिकल पुरानो संविधान चाहिँ खारेज भएको थियो, अन्तरिम संविधान बनेको थियो। 47 को संविधान सकिएर 62-63 पछि आन्तरिक संविधान बन्यो, त्यसपछि अन्तरिम संविधान बनेको थियो। संविधान सभा मार्फत संविधान पार्टीभित्रको बहस के थियो भने संविधान सभा मार्फत कि त नयाँ जनवादी संविधान निर्माण गर्ने कि चाहिने जनतालाई फेरि नयाँ तरिकाले सङ्गठित गरेर नयाँ जनवादी क्रान्तिको निम्ति विद्रोहमा जाने भन्ने चाहिँ थियो होइन। अब प्रचण्डजीलाई अब के बता भन्दाखेरि त्यो कुरो चाहिँ हामीले पहिले नै जनतालाई सङ्गठित गर्दै जसरी चाहिँ स्थापित भएको थियो त्यसलाई एउटा क्लाइमेक्समा लगेको भएदेखि नेपालमा जनवादी सत्ता स्थापित हुन्थ्यो होइन। त्यसमा हामी त थियो, त्यो सम्भावना थियो। तर अब प्रचण्ड त महत्त्वाकांक्षी आकांक्षा मात्रै हो भन्छन् मान्छेहरूले। त्यो त किन पहिले पनि जस्तो तपाईँको भन्नुहोस् जनवादी के अरे जनयुद्धको कुरा गणतन्त्रको कुरा आकांक्षा मात्रै भन्थे नि त मान्छे, गणतन्त्र त आयो नि त। त्यही 10 वर्षको युद्धले आन्दोलनले नेपालमा गणतन्त्र स्थापित भयो। 10 वर्ष मात्रैको युद्ध चाहिँ म पनि भन्दिनँ, किनकि त्यसको एउटा सहायक पात्र हुन्छ 62-63 को आन्दोलन, 10 वर्ष जनयुद्ध र दरबार हत्याकाण्डको उपज नेपालमा गणतन्त्र हो। तपाईँलाई मान्नुहुन्छ कि मान्नुहुन्न? त्यो त त्यही जनयुद्धकै जगमा बने त्यो सबै कुराहरू। यदि जनयुद्ध नभएको हुन्थ्यो भनेदेखि दरबार हत्या पनि हुँदैन थियो होइन, यति छिटै चाहिँ हुँदैन थियो, 62 को आन्दोलन पनि हुँदैन थियो। प्रारम्भ गाउँ 10 वर्षको युद्ध नै आइसकेपछि होइन, 10 वर्षको जनयुद्धले नेपालको सामन्ती जरालाई ध्वस्त पारिदियो, नेपालको पुरातनवादी सामन्ती चेतना पनि अन्त्य गरिदियो, त्यसले सामन्ती संस्कृतिको पनि अन्त्य गर्यो। त्यसले चाहिँ के छ भने मजदुर किसानको गठबन्धन होइन, त्यसको चाहिँ के छ भने संयुक्त मोर्चा जस्तो भनौँ 10 वर्षको युद्धले जबरजस्त समय र सान्दर्भिकतालाई परिवर्तन गर्यो। हो, त्यसले चाहिँ के गर्यो भन्दाखेरि देशमा एउटा ठुलो परिवर्तन चाहिँ ल्यायो त्यसले। त्यो भनेको के भने गणतन्त्र स्थापना भयो होइन। तर अब सुन्नुहोस् है, मैले त्यहाँ जोड्न खोजेको कुरा चाहिँ त्यहाँ थियो क्या, मेन कुरा चाहिँ कहाँ थियो भन्नुहुन्छ भने त्यसले के गर्यो पार्टीलाई चाहिँ संसदभित्र गयो। यद्यपि हामीले त्यति बेला चुनावमा भाग लिने कुरा एकदम सही थियो होइन, त्यो सही थियो र त्यो एउटा मिसनमा चाहिँ भाग थियो। तर त्यसले के गर्यो भन्दाखेरि त्यसले चाहिँ नैतिक रूपले पतन गराउँदै लगेर अहिले संसदवादमा हुल्दियो होइन। त्यसो भएपछि हामीले अहिले जनतालाई सचेत गर्ने कुरा के हो त भन्दाखेरि संसदीय चुनावभित्रबाट होइन कि हामी संसदीय चुनाव, किनभने हामी त यो राज्य व्यवस्था नै परिवर्तन चाहिँ गर्न चाहन्छौँ नि त। हामीले त वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गर्न चाहन्छौँ, नयाँ जनवादी क्रान्ति, नयाँ जनवादी नौलो जनवादी वैज्ञानिक समाजवाद भनेको छौँ हामीले, जसभित्र नयाँ जनवाद पनि पुरा हुन्छ, नयाँ जनवादी एजेन्डाहरू पनि के हुन्छन् भन्दाखेरि त्यसमा पुरा गरिन्छन्। त्यो गर्नको निम्ति हामीले त्यो चुनावभित्र गएर त्यो संसदीय व्यवस्थाभित्र गएर त्यो सम्भव छैन। अर्थात् भन्नुहोस् न, लेनिनको
परिभाषा थियो क्या एउटा के थियो भने यदि तपाईँले चाहिँ सुँगुरको घर भत्काएर त्यसमा राम्रो घर बनाउनु छ भने सुँगुरको घरभित्र पस्नुपर्छ भन्ने तर्क एउटा थियो भन्ने चाहिँ सुनाउँथे प्रचण्डजीहरूले होइन। तर बाहिर टेक्ने ठाउँ नभइकन सुँगुरको घरभित्र गयो भने त सुँगुरै बन्ने हुन्छ। अहिले संसदवादभित्र जानु भनेको सुँगुर बन्ने हो किनभने प्रचण्ड सुँगुर भए त्यसो भएदेखि होइन, प्रचण्ड सुँगुर भए त्यसो भएदेखि होइन। संसदवादभित्र जाएको संसदवाद भनेको संसद भनेको चाहिँ के छ भने सुँगुरकै घर हो होइन। अहिले प्रतीकात्मक रूपमा भन्दाखेरि यसमा कुनै गतिलो काम चाहिँ हुन सक्दैन, त्यो फोहोरी ठाउँ हो त्यो तपाईँले देखिरहेको। वामपन्थीहरूले के भन्छन् भन्दाखेरि त्यसो भइसकेपछि त्यो भित्र जानु भनेको बाहिर तपाईँले अझ के भन्छ नि संसदलाई चाहिँ के भन्नुहुन्छ खसीको टाउको देखाएर कुकुरको मासु माओले चाहिँ के छ भने त्यो कुरा भन्नुभयो हैन, सस्ता हो संसदीय व्यवस्था भनेको। लेनिनले के भन्नुभयो भन्दाखेरि लेनिनले भनेको कुरा के थियो भने संसद भनेको गफाष्टकहरूको गफ गर्ने अखडा हो हैन। त्यो कुरा चाहिँ हामी नेपालमा प्रत्यक्ष लेनिनले अहिले बोल्यायो के जस्तो हामी देख्छौँ। त्यहाँ देख्ने बित्तिकै तपाईँलाई थाहा छ, तपाईँ दिनदिनै संसद भवनमा जानुहुन्छ चल्या बेलामा होइन, एउटा पत्रकारको हैसियतले तपाईँले देख्नुभएकै छ। माओले के भन्नुभयो भन्दाखेरि संसद भनेको कुकुरको मासु के अरे खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने पसल हो भनेर तपाईँले देखिराख्नु भएको छ। हामी के भन्छौँ भने यो संसद भनेको राष्ट्रवादको कुरा गरेर राष्ट्रघात गर्ने चाहिँ थलो भइरहेछ अहिले चाहिँ। राष्ट्रवादको कुरा गरेर राष्ट्रवादको कुरा गर्ने, राष्ट्रवादको कुरा गर्ने, विकासको कुरा गर्ने, गर्दाखेरि चाहिँ कुरा चाहिँ के छ भने जनताको कुरा भने जस्तो गर्ने, राष्ट्रघात गर्ने, देशलाई चाहिँ टाट पल्टाउने, कङ्गाल बनाउने, देशलाई चाहिँ के छ भने बर्बाद गर्ने, जनतालाई चाहिँ बेचबिखन गर्ने, यस्तो खालको चाहिँ जुवाडेहरूको चाहिँ थलो बनाएको छ। तपाईँले अस्ति भर्खर पास भएको एमसीसीलाई पनि दृष्टान्त राखेर पेश गर्न खोज्नु भएको भए एकदम त्यो भएदेखि चाहिँ यदि एमसीसी पास नगरेको भए आज तपाईँलाई पनि थाहा छ श्रीलङ्का सार्क राष्ट्रको एउटा कन्ट्री श्रीलङ्काको हालत कस्तो अवस्थामा पुगेको छ। त्यस्तो घेराबन्दीमा परिसकेको देशबाट उम्किनुको लागि त एमसीसी पास गर्नुपर्ने रहेछ त, नभए खत्तम हुने रहेछ। हो यो चाहिँ तपाईँले जो भन्नुभयो यो चाहिँ कसले भनेको यो कुरा कसले गरिरहेछ भन्दाखेरि अहिले तपाईँको चाहिँ माफियाहरू दलालहरूले चाहिँ त्यो कुरा गरिरहेछन्। श्रीलङ्कामा किन भयो त्यो त्यसको आफ्नै कुराहरू छन्। तपाईँले यो प्रसङ्ग ल्याउनुभयो। म के भन्छु भने नेपाल सरकारलाई अहिले श्रीलङ्काको विद्यार्थीहरूले जाँच दिन पाएको छ, नेपाल सरकारले तुरन्त पैसा दिएर कागज उपलब्ध गराएर जाँच दिने व्यवस्था गराउनुपर्छ। नेपाल सरकारले हो दिनुपर्छ, सहयोग गर्नु पर्यो नि, त्यो छिमेकीलाई सहयोग गर्नु पर्दैन नेपाल सरकारले। तपाईँले प्रसङ्ग ल्याउनुभयो, मैले यो कुरा चाहिँ गरिरहेको थिएँ होइन। नेपाल सरकारले आफ्नो छिमेकीको बालबच्चाहरू, हाम्रो जस्ता बालबच्चा छन् तिनै बालबच्चा हाम्रा बालबच्चा कागज लेख्ने एन्सर कपी लेख्ने कागज नपाएको कारणले विद्यार्थीको परीक्षा रोकियो। त्यो त चाहिँ नेपालले कमसेकम त्यति सहयोग त गर्नु पर्यो नि। ऋण गरेर भए पनि पैसा कागज किनेर नेपाल सरकारले चाहिँ पैसा दिनुपर्छ। म तपाईँको टेलिभिजन मार्फत नेपालको सरकारलाई भन्छु, नेपालका विद्यार्थीहरूले आन्दोलन गरोस्, यसमा घेराबन्दी गरोस्, यो सरकारले दिनुपर्छ। त्यो हाम्रो छिमेकी तपाईँले त्यसो भन्नुको कारण चाहिँ एमसीसी उसले अस्वीकार गरेर पठाएको कारणले हामीले साथ दिनुपर्छ भन्ने तपाईँको तर्क जस्तो देखियो। माने त्यो त मैले भने होइन, तर श्रीलङ्काको सरकारमा किन त्यो हालतमा पुग्यो त्यो एमसीसीको कारणले होइन, त्यो पनि होला। तपाईँले नाकाबन्दी भएको कारणले आदि इत्यादि होला, त्यो मात्रै कारण होइन, त्यहाँ विविध कारणहरू छन्। कारण के छ भने तिनीहरूको मिसम्यानेजमेन्टको कुरा छ, त्यहाँको सरकारको त्यहाँ भ्रष्टाचार छ, त्यहाँ चाहिँ के छ भने त्यो व्यापार प्रमोसन गर्ने चाहिँ ठिक तरिकाको व्यवस्था भएन, कोभिडको कारणले पनि के छ त्यहाँ गऱ्यो, लोनले पनि थिल्थिलो भएको छ, त्यहाँ चाहिँ के छ भने अब त्यो लोनले पनि परेकै होला, त्यो आदि इत्यादि होला होइन। त्यो मेनली चाहिँ अहिले यो कोभिडले गर्दाखेरि त्यहाँ धेरैलाई असर पारे जस्तो हामीलाई अब फेरि अब युद्धको प्रभाव पनि होला, तर त्यो त होला। तर मेन कुरा के छ, मुख्य कुरा के हो भने त्यहाँको सरकारको मिसम्यानेजमेन्ट हो। किनभने देश त छ त, त्यहाँ देश छ, जनता छ, सम्बन्ध छ, त्यहाँ आफ्नो भित्रको उत्पादनलाई ठिक तरिकाले गर्ने भनेदेखि त जनताले त्यस्तो गर्नु त पर्दैन थियो नि त होइन। त्यहाँ चाहिँ परिचय दिन नपाउने, पुरै मान्छे चाहिँ लुटपाट गर्नुपर्ने त्यस्तो खालको त पर्दैन थियो। मैले भन्न खोजेको अबको 6 महिना पछाडि एमसीसीको कारणले भन्नुभएको छ नि, त्यो कुरा चाहिँ त्यो सही होइन। अबको 6 महिना पछाडि ठ्याक्कै नेपालको अवस्था पनि त्यस्तै आउँछ भनेर विज्ञहरूले चिन्ता व्यक्त गरिरहेछन्, तर सरकारलाई केही मतलब छैन। ठिकै, तर तपाईँले अहिले जो प्रश्न गर्नुभएको थियो नि, अर्थात् जो माफियाको कुरा तपाईँले ल्याउनु भएको थियो, त्यो कुरा यहीँ काटियो के। किन काटियो भन्नुहुन्छ भने नेपाल पनि त त्यही हुँदैछ नि त, यो एमसीसी त छ आएकै छ त, यहाँ आएपछि यहाँ त चाहिँ एकछिन डलरको वर्षा हुनुपर्ने मान्छे त झकाझक हुनु पर्यो नि, त्यो त हुनेवाला त छैन। त्यो कुरा त हुनेवाला छैन।
त्यो त हुनेवाला के छ त भन्दाखेरि तपाईँले जो भन्नुभयो नि 6 महिनामा चाहिँ टाट पल्टिने त्यो हुन्छ। त्यति मात्रै होइन कि जसरी श्रीलङ्का चाहिँ विध्वंस भयो त्यही स्थिति चाहिँ नेपालमा हुन्छ। त्यसो गर्दाखेरि मैले तपाईँलाई एउटा प्रसङ्गमा आइहाल्यो, नेपालको सरकारले तुरुन्त कागज पठाएर श्रीलङ्काका बालबच्चाहरूले चाहिँ जाँच दिने व्यवस्था गरोस्, त्यो सहयोग गरोस्। एउटा चाहिँ के छ मैले तपाईँलाई भनेको कुरा होइन, मैले तपाईँको नेकपाको माग हो यो, माने मैले भनेको कुरा हो यो। अहिले तपाईँको टेलिभिजनमा एउटा प्रसङ्गमा आयो होइन, मैले पहिले सोचिरहेको कुरो थियो त्यो। त्यस पार्टीको ठुलो नेता हो तपाईँले भनेको कुरा संस्थागत कुरा भयो नि, माने मैले भनेको कुरा भयो होइन। त्यसो गर्दाखेरि नेपाल सरकारले चाहिँ के छ भने तुरुन्त कागज पठाइदियोस्, बालबालिकाहरूको चाहिँ परीक्षा भविष्य अनिश्चित हुने स्थितिको चाहिँ के छ अन्त्य हुनको लागि मद्दत गरोस् नेपाल सरकारले भन्ने मेरो माग हो थियो होइन। दोस्रो कुरा के हो त भन्दाखेरि अब त्यो एमसिसीको कुरा गर्दाखेरि त त्यो चाहिँ ठिक भएको छैन। नेपालमा पारित भयो भनेर हल्ला गरिएको छ, त्यो पारित भएको पनि छैन होइन, त्यहाँ एउटा नाटक भएको छ। तेस्रो कुरा तपाईँको चाहिँ के हो त भन्दाखेरि 12 बुँदे व्याख्यात्मक व्यवस्था गरेर फागुन 15 गते पास गरेको होइन, होइन एकदम होइन, हो नि होइन, त्यो होइन। समाचार पढ्नु भएन तपाईँसँग तपाईँको चाहिँ नि तपाईँहरूको टेलिभिजन पनि त्यहाँ थियो, त्यहाँ रेकर्ड ल्याएर तपाईँले अहिले हेर्नु भए पनि हुन्छ, अहिले एकछिनमा प्रसारण गर्नुभए पनि हुन्छ। यो बिचमा त्यहाँ चाहिँ भोटिङ गरिकन पास गर्ने भनेर गरिएकै छैन, एउटा कुरा होइन। दोस्रो कुरा तपाईँको म तपाईँलाई भन्छु, तपाईँको टेलिभिजन मैले धेरै ठाउँमा भने पनि छु। दोस्रो कुरा नेपालको प्रधानमन्त्री एमसिसी पास गर्नेमा हुनुहुन्न थियो, शेरबहादुर देउबा। हेर्नुहोस् है, उहाँले के भन्नुभएको थियो, उहाँको अभिव्यक्ति के थियो भन्नुहुन्छ भने म चाहिँ अब एमसिसी रोक्न सक्दिनँ भन्नुभयो। त्यसको माने के हुन्छ? दबाब र प्रेसर हो, एकदम सही कुरा। चाहिँ म चाहिँ एमसिसी रोक्न सक्दिनँ भन्नुको तात्पर्य दबाब र प्रेसर थियो। उहाँ चाहिँ रोक्न चाहनुहुन्थ्यो, रोक्नु नसक्नेमा हुनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले यता पूर्वतिर या तराईतिर कता गएर उहाँले के भन्नुभयो, सरकारमा भएको कारणले एमसिसीको बिल चाहिँ रोक्न नसकिने भयो भनेर भन्नुभएको छ। यस्तै छ उहाँको सेन्टेन्स चाहिँ होइन। त्यो भने के हो त धेरै पर जानै पर्दैन वास्तुलाज्यू, किन भन्दाखेरि अमेरिकी सहायक विदेश मन्त्री जो दक्षिण एसिया पनि हेर्छन् उनले डोनाल्ड लु भन्नेले फोन गरेर 3वटा नेतालाई पास गर्ने भए गर नत्र भनेर च्यालेन्ज दिएकै हुन् नि त। ठिक हो, मैले यहाँ हेर्नुहोस् है, मान्छे यो म चुनावी राजनीति गरिरहेको छैन क्या, म सही कुरा चाहिँ जनताले बुझ्नुपर्छ भन्ने कुरा हो। चाहिँ स्थिति के छ भन्ने जनताले तपाईँको टेलिभिजन मार्फत आम नेपाली जनताले बुझ्न जरुरी छ। हेर्नुहोस् है, सही कुरा, यहाँ त हिलो छ्याप्नु पर्ने या चाहिँ गलत तरिकाले चाहिँ भोट माग्ने कुरा चाहिँ छैन। यहाँ चाहिँ अहिले गर्छ नि संसदवादीहरू, फलानो खराब मलाई चाहिँ भोट देऊ भन्छ नि, यो कुरा होइन। सही कुरा गर्नु पऱ्यो नि हामीले। प्रधानमन्त्री शेरबहादुर देउबा एमसिसी गर्नेमा हुनुहुन्थ्यो, गृहमन्त्री बालकृष्ण खाँड गर्नेमा हुनुहुन्थ्यो। यी नेपाली काङ्ग्रेसका कतिपय नेताहरूको मैले सुनेको छु, उहाँहरूले यत्रो बवाल भएपछि यसको प्रष्टीकरण नगरिकन गर्नुहुन्न भन्नेमा हुनुहुन्थ्यो। तपाईँको गुरु नि पूर्व गुरु एकछिन अब प्रचण्डले म आउँदैछु त्यसमा, काङ्ग्रेसमा त्यो भयो। प्रचण्डले के भन्नुहुन्थ्यो, यो कुनै पनि हालतमा हुँदैन, परिवर्तन नगरेसम्म भन्नुभयो उहाँले। चाहिँ त्यो सम्भव त थिएन, तर उहाँहरू के चाहन्थ्यो, नगर्नेमै हुन्थ्यो। माधव नेपालले के भन्नुभयो त्यही भन्नुभयो। अनि तपाईँलाई म भन्छु, केपी ओलीले वास्तवमा चाहिँ के थियो भने पहिले उहाँ प्रधानमन्त्री हुँदा त्यसको दबाब थियो होइन, तर उहाँले चाहिँ त्यसलाई रोकिराख्नु भएको थियो। संयोगले महराको केस आयो, महराको केस आएपछि एउटा गोलीले 2टा चरा मार्नुभयो उहाँले। चतुर केपी शर्मा ओली, त्यो चतुर, किनभने केपी ओली चाहिँ एकदम चतुर मान्छे हुनुहुन्छ होइन। उहाँले चाहिँ के गर्नु, एउटा गोलीले 2टा चरा उहाँले के गर्नुभयो भन्दा महराको चाहिँ के छ भने स्क्यान्डल पनि बचाइदिनु भयो। यसले एमसिसीको विरोध गरेको थियो, त्यस कारणले चाहिँ के छ भने यो चाहिँ घटना घट्या हो भनेर चाहिँ त्यो फासफुस पारिदिनु भयो त्यसलाई होइन। विषयवस्तुलाई विषयान्तर भयो चाहिँ कुरो बुझ्नुभयो त। अनि महरा पनि बच्नुभयो त्यसले। स्क्यान्डल चाहिँ उहाँको के थियो त्यो अहिले पनि अब त्यो कारणले गर्वको विषय बन्यो भन्नुहोस् न होइन। त प्रश्न आएको छ धेरै त्यो कुरा चाहिँ के थियो गर्वको विषय। अर्को कुरा के थियो भने केपीमाथि जुन दबाब थियो नि, जुन एमसिसी पास गर्नुको, किनभने केपी पनि त्यो राष्ट्रघात गर्न त चाहनुहुन्न थियो। उहाँले चाहिँ रोकिराख्नु भएको थियो विविध तरिकाले होइन, तर उहाँले के मौका पाउनुभयो त भन्दाखेरि त्यो महराको टाउकोमा हालिदिन पाउनुभयो उहाँले। यसले चाहिँ एमसिसी रोकेको थियो सभामुख हुँदाखेरि, त्यस कारणले चाहिँ के छ भने यसलाई यो चाहिँ के छ भने यो भएको हुनुपर्छ भनेर उहाँले आफ्नो टाउको पनि बचाउनु भयो, महराको तपाईँको स्क्यान्डल पनि बचाइदिनु। एउटा गोलीले एउटा तीरले 2टा चरा मार्ने चाहिँ केपीले गर्नुभयो। यसमा मैले भन्न खोजेको कुरा के हो भने नेपालमा कुनै पनि नेताहरू एमसिसी गरेमा थिएनन्, तर पास भयो। म भन्दै थिएँ आज अग्निप्रसाद सापकोटाले के भन्नुभयो भन्दाखेरि यदि एमसिसी पास गर्ने स्थिति पैदा भयो भने म चाहिँ आत्महत्या गर्छु पनि भन्नुभयो उहाँले। भन्नुभएको थियो होइन, उहाँले चाहिँ त्यो पनि भन्नुभयो, बरु आत्महत्या गर्छु म चाहिँ के छ गर्दैन भन्नुभयो उहाँले। अब सभामुख त्यहीँ हुनुहुन्छ, ती नेताहरू त्यहीँ हुनुहुन्छ, त्यो प्रधानमन्त्री त्यहीँ छ, त्यो गृहमन्त्री पनि त्यहीँ छ, त्यो केपी ओली पनि त्यहीँ छ होइन, हल्ला गरेकै छ।
अनि ती मान्छेहरूको चाहिँ आवाजहरू चाहिँ यो पृथ्वीको धरातलमा गुन्जायमान छँदैछन् होइन, उनीहरूका भावना पनि गुन्जायमान चाहिँ छँदैछ। तर एमसिसी पास भयो, कसले गर्यो त्यो भन्दाखेरि यो दलाल पुँजीवादी सत्ता चाहिँ कहीँ बाहिरबाट चलिरहेछ, त्यसले चाहिँ पास गरे क्या। यानी यो नेताहरूबाट चलेको छैन, यो व्यवस्थाले तपाईको निष्कर्ष यहाँको राजनीति, यहाँको शासन सत्ता, यो शासन सत्ता राजनीति चाहिँ यहाँका नेताबाट चलेको छैन, यो दलाल एकाधिकार पुँजीपति वर्गबाट चलेको छ। त्यस कारणले अब त यति तपाईहरु हिजो अस्ति भन्नुहुन्थ्यो भारतीयहरूबाट चल्थ्यो अथवा इन्डियनहरूबाट चल्थ्यो, अब त सिधै कहाँ पुग्यो? अमेरिकाबाट। अस्ति एकजना भारतको एकजना विज्ञ सायद मलाई लाग्छ अशोक मेहता हुनुहुन्छ क्या, उहाँले के भन्नुभयो भन्दाखेरि नेपाल चाहिँ पृथ्वीनारायण शाहले 2 ढुङ्गाको तरुल बनाएको थियो, अब 3 ढुङ्गाको बीचको तरुल भयो भनेर भन्नुभएको थियो हैन। भारत र अमेरिका, चीन, भारत र अमेरिका, त्यो त सिधै देखियो हैन। भारत अमेरिका र पास गर्दाखेरि यो खालको चाहिँ चीन र अमेरिकाको वाक युद्ध तपाईले एमसिसी पास गर्दाखेरि मैले प्रश्न गरे, मैले तपाईलाई भन्न खोजेको थिएँ, मैले भन्न खोजेको कुरा कहाँ थियो भन्दाखेरि नेपालको जो सत्ता छ नि अहिलेको यो दलाल पुँजीवादी सत्ता छ नि, यो सत्ता चाहिँ के छ नि नेपालका कुनै पनि पार्टीको हितमा छैन र कुनै पनि पार्टीहरू सन्तुष्ट छैनन्। त्यो भित्र हामी प्रवेश गर्ने कुरा चाहिँ हुँदैन। मैले यो तपाईको पृष्ठभूमिको निष्कर्ष निर्वाचनमा हामी के गर्ने त्यस कारणले हामी चाहिँ के छ नि यो चुनावमा भाग लिनु हुँदैन र यसलाई चाहिँ के छ भने हामीले यसमा भाग नलिने र यसलाई ध्वंस गर्नको निम्ति जनतामा एक्सपोज गर्ने, जनतालाई सङ्गठित गर्ने हैन, सबै पार्टीहरूलाई पनि चाहिँ के छ नि यसमा ल्याउने यो कुरा चाहिँ हामीले गर्यौँ। हाम्रो तपाईको पार्टी त्यसो भए फुट्ने भयो है, तपाईको पार्टी त्यसो भए फुट्ने भयो? फुट्दैन, किन फुट्छ? पार्टी किन फुट्ला? पार्टी किता छ अहिले, पार्टी किन फुट्ला? फुट्दैन, पार्टी फुट्दैन। हामी पार्टी फुटाउने कुरा छैन नि त। गतिविधि हेर्नुस् त हैन, त्यो कुरा त अब हामी हेरौँ साथीहरूले के गर्नुभएको छ, त्यो त मैले अघि नै भने हामी छलफल गरौँ, त्यसपछि थाहा होला त्यहाँ के भयो, के कुन सन्दर्भमा चाहिँ भएको। धर्मेन्द्र हेमन्त चुनाव बहिष्कार, प्रकाण्ड विप्लव चुनावको उपयोग, उनका नेता कार्यकर्ताहरू एमालेसँग छलफलमा। विप्लव भनेको हाम्रो पार्टीको महासचिव हो, महासचिवले प्रस्तुत गर्नुभएको प्रस्ताव चाहिँ एकमतले पारित भएको छ र त्यो प्रस्तावले के भनेको छ भने महासचिवको प्रस्ताव अर्कै थियो है, फेरि त्यसलाई म स्पष्ट पार्छु हैन, हुन सक्छ नि त। वैशाख 30 को स्थानीय तहको निर्वाचनलाई उपयोग गरेर नेकपा एमालेसँग चुनावी तालमेल गरेर प्रतिस्पर्धा गर्ने थियो, तपाईले पास गर्न नदिएको? त्यस्तो थिएन, तपाईले भनेको चाहिँ थिएन हैन। चुनावको सन्दर्भमा के गर्ने भन्ने प्रस्ताव थियो। तपाईको 2-4 जना नेतासँग मैले पनि कुराकानी गरेको थिएँ टेलिफोनमा, त्यस्तो तपाईले भन्नुभएको जस्तो चाहिँ प्रस्तावमा थिएन। चुनावको विषय चाहिँ आयो के गर्ने भन्ने चाहिँ थियो। त्यसमा चाहिँ के छ सम्पूर्ण केन्द्रीय समितिका सदस्यले आफ्नो सम्पूर्ण बुद्धि विवेक सबै चाहिँ लगाएर छलफल गर्नुभयो र एउटा अत्यन्त वैज्ञानिक निष्कर्ष चाहिँ के निस्क्यो भने पार्टीले चाहिँ के छ चुनावमा भाग नलिने तर राष्ट्रवादीहरूलाई कुनै पनि राष्ट्रवादी त्यस्तो खालको कुनै पनि देख्नुहुन्छ नेपालमा राष्ट्रवादीहरू छन् चुनाव किन छैन? नेपालमा राष्ट्रवादी छन्, कति छन्? सबै जनता चाहिँ राष्ट्रवादी छन्। पैसा नभइकन चुनाव लड्दैनन्, ठेकेदार चुनाव लड्छन्, त्यो व्यवस्थाको समस्या छ। त्यो नेताका आफन्त छोराछोरी चुनाव लडेका छन्, व्यापारी त्यस्ता प्रकारका माफिया त्यस्ता प्रकारका दलाललाई, त्यसकारणले हामीले चाहिँ चुनाव गर्ने कुरा भएन हैन, त्यसलाई भोट दिने कुरा पनि भएन, हामीले जनतालाई सचेत पार्ने कुरा पनि भयो। साथसाथै चाहिँ के छ भने नेपालमा राष्ट्रवादी नै छैनन् भन्ने कुरा चाहिँ होइन, छन्। तपाईँ राष्ट्रवादी हुनुहुन्छ, तपाईँको दाइ राष्ट्रवादी हुनुहुन्छ, तपाईँको भाइ राष्ट्रवादी हुनुहुन्छ, आमा राष्ट्रवादी हुनुहुन्छ, तपाईँको साथी राष्ट्रवादी हुनुहुन्छ हैन, तपाईँको चाहिँ छिमेकी राष्ट्रवादी हुनुहुन्छ। किन नेपाली जनता राष्ट्रवादी छैन? पुष्पकमल दाहाल प्रचण्डसँग चाहिँ अब राजनीतिक यात्रा नगर्ने किन कहिले गर्ने? हामीले भनेका छौँ बृहत कम्युनिस्ट एकता नेपालमा आवश्यक छ, सम्भावना छ, बिल्कुल छ। कहिले छ? त्यो छ, त्यो हाम्रो पार्टीको नीति पनि छ हैन। त्यो बृहत कम्युनिस्ट एकताभित्र पुष्पकमल दाहाल, केपी ओली, माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, के अरे त्यो के भन्छ त्यो अर्को चाहिँ उता मधेसतिरको हुनुहुन्छ उपेन्द्र यादव लगायतका सबै कम्युनिस्ट, चित्रबहादुर केसी, मोहन विक्रम सिंह, भक्तपुरको चाहिँ हुनुहुन्छ के अरे त्यो बिजुक्से भन्ने, उहाँ यी सबै नेताहरू चाहिँ के छ नि एक ठाउँमा आउने स्थिति चाहिँ कोरा कल्पना कोरा होइन। यो संसदवादभित्र चाहिँ त्यो सम्भव छैन, वैज्ञानिक समाजवादमा त्यो सम्भव छ, त्यो हुन्छ। त्यो चाहिँ हामीले त्यो भनेको छौँ। संसदीय प्रक्रियाको अभ्यास गर्दा गर्दै उहाँहरूको उमेर सकिन लागिसक्यो। उहाँहरूको त्यही सकिन थाल्यो, उहाँहरूको उमेर मात्रै होइन, तपाईँको उमेर पनि सकिन लागिसक्यो, औचित्य नै सकिन थालिसक्यो। तपाईँको आफ्नै सक्रिय राजनीतिको उमेर पनि सकिन लागिसक्यो। ठिक छ, हामी बुढो भएछ भने हाम्रो सन्ततिहरू आउँछ नि त, तर हामीले त सही बाटो बनाइदिएपछि त्यो बाटोमा हिँड्ने त हजारौँ विश्वमा कम्युनिस्टहरू यस्तो अल्पमतमा परिसके, विश्वमा कम्युनिस्टहरू पुरै अल्पमतमा परिसके। तपाईँले भने जस्तै कम्युनिस्ट है, फेरि तपाईँले रसिया र चीनको उता कोरियाको जवाफ दिइहाल्नुहुन्छ होइन। त्यस्तो तपाईँले ठ्याक्कै भने जस्तो नौलो जनवादी क्रान्ति गर्ने कम्युनिस्टहरू त विश्वमा अब त खोज्नुपर्छ।
पर्दैन, हामी सधैँ छौँ त किन खोज्नुपर्छ? तपाईँकै अगाडि हामी छौँ नि त, अनि कहाँ खोज्नुपर्छ चाहिँ? तपाईँले खोज्नै पर्दैन, यहीँ देखिराख्नु भएको बिउनी मासिन लागिसक्यो। तपाईँले देखिराख्नु भएको छ, तपाईँ जहाँ गए पनि चाहिँ भेट्नुहुन्छ। 64 को निर्वाचनमा त्यति शक्तिशाली बनेको तपाईँहरूको पार्टी आज 78 आइपुग्दाखेरि रक्षात्मक अवस्थामा पुष्पकमल दाहाललाई एमालेसँग मिलेर अलिअलि जोगाउनु भएको साथ अहिले कङ्ग्रेससँग गठबन्धन नगर्ने भने बिजोग हुने अवस्थामा पुग्नु भएको छ। त्यो त उहाँले ठिक गर्नुभएको छ। तपाईँले भन्नुभयो नि कङ्ग्रेससँग किन नगर्ने? किनभने तपाईँको चाहिँ संसदीय परिवेशभित्र संसदीय पार्टी भइसकेपछि जोसँग गर्दा नि हुन्छ। जोसँग किन संसदीय पार्टी त एउटै त हो, राप्रपा, एमाले, माओवादी केन्द्र, काङ्ग्रेस एउटै पार्टी त हो नि तिनीहरू। त्यहाँ के फरक हो क्या हो तपाईँहरूको पार्टीमा? होइन, त्यो हेमन्त र धर्मेन्द्र प्रचण्ड कङ्ग्रेसको गठबन्धनलाई साथ दिने, प्रकाण्ड विप्लव सिंह एमालेको गठबन्धनलाई साथ दिने हो क्या हो? त्यो गलत कुरा हो। के हो ल भन्नुहोस् न। तपाईँले चाहिँ मैले भनेको कुरा चाहिँ बुझ्नु भएन जस्तो लाग्यो। मैले बुझेँ, तपाईँले संसदीय प्रक्रियामा सबै टाउका एउटै हुन् भन्नु खोजेको हो। संसदीय प्रक्रियाभित्र संसदवादभित्र भएका सबै पार्टीहरू उनीहरूको अन्तर्विरोध त छ होइन, अन्तर्विरोध त छ। कसले जित्ने, कसले हार्ने, कसलाई जिताउने, कसलाई गर्ने भन्नेमा अन्तर्विरोध त छ। जित्नै पर्छ नि। त्यसको राजनीतिक चरित्रका हिसाबले हेर्नुभयो त्यो सबै पार्टी एउटै पार्टी हुन् तिनीहरू होइन। त्यसो भएपछि एउटै हो भने जित्नको लागि गठबन्धन किन नगर्ने होइन? त्यो त स्वतः हुने कुरा भयो। त्यस कारणले प्रचण्डले काङ्ग्रेससँग गरे पनि भयो, राप्रपासँग गरे पनि भयो, जोसँग गरे पनि सही नै हुन्छ, गलत हुँदैन। सामाजिक सञ्जालमा एउटा स्टाटस देख्दै थिएँ। हजुर, माओवादीका अध्यक्ष पुष्पकमल दाहाल, कङ्ग्रेसका पार्टी सभापति देउबा, एमालेका अध्यक्ष केपी शर्मा ओली, राप्रपाका अध्यक्ष लिङ्गदेल का व्यवहार र स्वभाव एउटै हो, दस्तावेज र पार्टीको झन्डा र नाम मात्रै फरक हो। त्यसकारण यदि संसदीय प्रक्रियालाई स्वीकार्यो भने जुन पार्टीमा बसेर राजनीति गर्दा पनि हुन्छ र एक ठाउँमा भए पनि हुन्छ। वामपन्थी हुनु पर्यो भने कम्युनिस्ट एमालेतिर भए हुन्छ, प्रचण्डतिर भए पनि हुन्छ, कङ्ग्रेस अथवा हुनु पर्यो भने वामपन्थी त नाम मात्रैको कुनै वामपन्थी छैन त्यहाँ, कुनै वामपन्थी छैन त्यसमा होइन। अर्थात् नाम मात्रै भने चाहिँ उसलाई राप्रपालाई पनि वामपन्थी नै भने हुन्छ होइन। समाजवाद उन्मुख नै भन्छ। समाजवाद उन्मुख भनेकै चाहिँ त्यो वामपन्थी भने पनि हुन्छ। वामपन्थी भने चाहिँ कम्युनिस्ट भने चाहिँ होइन। वामपन्थी भनेको के हो भन्दाखेरि सत्ताभन्दा बाहिर भएकोलाई वामपन्थी भन्छन् होइन। किनभने त्यो बेलायतबाट आएको हो कि सरकारमा भएको चाहिँ दाहिनेतिरको कुर्सीमा बस्ने, अनि सरकारमा नभएकाहरू चाहिँ बायाँतिरको कुर्सीमा बस्ने भएर वामपन्थी भनेर भन्ने हो। त्यो भनेको चाहिँ के छ भन्दाखेरि कम्युनिस्ट मात्रै वामपन्थी हुन्छन् भन्ने होइन, राप्रपा पनि वामपन्थी नै हुन्छ। त्यस कारणले राप्रपा राप्रपाको अर्थात् केपीको एमाले, प्रचण्डको चाहिँ माओवादी केन्द्र एउटै भएर सिट बाँडा गरिकन तपाईँको चाहिँ नि एउटै झन्डा लिएर, जुन झन्डाले पनि भयो, गाईले पनि भयो, हँसियातोडाले पनि भयो, सूर्यले पनि भयो, एउटै चाहिँ लिएर लड्दाखेरि पनि केही गल्ती चाहिँ हुँदैन। त्यो केही फरक पर्दैन, गल्ती हुँदैन। फरक पनि त पर्ला, तलमाथि होला, सिटको कमी बेसी त होला, मान्छेको मनोविज्ञान यताउता होला, सैद्धान्तिक हिसाबले राजनीतिक हिसाबले गल्ती चाहिँ हुँदैन। गल्ती चाहिँ हुँदैन, नीतिगत हिसाबले। कम्युनिस्टहरू तपाईँहरू मात्रै हो, मोहन वैद्य पनि होइन। मोहन वैद्यजीको पार्टी चाहिँ चुनावमा गएको कारणले उहाँले मिस गर्नुभएको छ। किन भन्दाखेरि उहाँले स्वीकार गर्दै हुन्छ वैशाख 30 को निर्वाचन होइन, अहिले पो बहिष्कार गर्नुभयो त। त्यसको कुनै खास औचित्य चाहिँ भन्दैन। साँचो कुरा गर्दाखेरि नि, साँचो कुरा गर्दाखेरि हुन त अब यो सैद्धान्तिक कुरा गरेँ है मैले, म अरू केही कुरा। उहाँले चाहिँ जो चुनावमा प्रवेश गर्नुभयो नि, चुनावमा प्रवेश गर्नुको तात्पर्य के हो भने संविधानलाई स्वीकार गर्नु हो, कानुनलाई स्वीकार गर्नु हो, व्यवस्थालाई स्वीकार गर्नुभयो, गरिसक्नुभयो। उहाँले नीतिगत हिसाबले गरिसक्नु। बाहिर के भन्नुहुन्छ भन्ने कुरा पनि चुनावको बहिष्कारै नै गर्दै आउनु भएको। अहिले त गर्नुभयो, अहिले किन गर्नुभयो त्यो बेग्लै कुरा भयो होइन। किनभने लेनिनले के भन्नुभएको छ थाहा छ? हामीले एकदम सिद्धान्तमा ध्यान दिनु पर्छ। मोहन वैद्य विचारबाट विचलित हो। लेनिनले के होइन, मोहन वैद्य आफैमा विचारबाट विचलित हुनुभयो भन्ने होइन, मैले त्यो भने होइन। जो पार्टी चाहिँ चुनावमा गयो नि, लेनिनले के भन्नु, वी जज द पर्सन अर अर्गनाइजेसन नट बाई वाट हि थिङ्क्स अर वाट हि सेज बट बाई वाट हि डज। त्यो भनेको के हो? जनताले कुनै पनि व्यक्तिलाई या कुनै पनि सङ्गठनलाई संस्थालाई उसले के सोचेको हुन्छ या के भन्छ भन्ने कुराबाट उसले मापन गर्दैन, उसले के गर्छ भन्ने कुराबाट मापन गर्छ। यो कुरा एकदम जनताले त्यो मापन गरे हुन्छ। त्यसो गर्दाखेरि उहाँले के गर्नुभयो, चुनावमा प्रवेश गरेपछि संसदीय व्यवस्थालाई पनि मान्नुभयो, संसदीय कानुनलाई पनि मान्नुभयो। उहाँले कति चर्का कुरा गर्नुहुन्छ या कति बहिष्कार गर्नुहुन्छ, के गर्नुहुन्छ भन्ने कुराको अर्थ हुँदैन। उहाँले के गर्नुभयो त व्यवहारमा भन्दाखेरि त्यसलाई मानेर प्रवेश गर्नुभयो। त्यसकारण उहाँ पनि विचारबाट विचलित त्यहाँ चाहिँ भयो एक किसिमले एउटा डिजास्टर त भयो। तपाईँ गुरु हो भन्न तपाईँलाई अप्ठ्यारो, सैद्धान्तिक कुरा गरेँ मैले चाहिँ गल्ती गर्नुभयो भनेर आदि त्यति गर्न खोजेँ। सैद्धान्तिक कुरा गर्दाखेरि एक ठाउँबाट चिप्लने स्थिति त बनिहाल्यो।
अब त्यसलाई मेकअप गर्न उहाँले त किनभने इतिहास भनेको के अरे हिस्ट्री आर स्टबर्न थिङ्स भन्छ क्या फ्याक्ट्स आर द स्टबर्न थिङ्स भनेर भन्छ होइन तपाईले भन्न खोजे त्यही हो फ्याक्ट्स भनेको वास्तविकता भनेको यति कडा यति चाहिँ निर्मम प्रकारको वास्तविकता भनेको वास्तविकता नै हो वास्तविकता तर यो बीचमा चाहिँ विप्लवले पनि कता कता पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि राष्ट्रवादी देखेको मोहन वैद्यले पनि राष्ट्रवादी देखेको उहाँले त सार्वजनिक कार्यक्रममै भन्नुभयो भनेपछि अब राष्ट्रवादी तपाईँले त्यस्तो भन्नुभएको छैन विप्लवले कहीँ भन्नुभएको छैन त्यो कुरा चाहिँ होइन त्यो सुनेको कुरा त होला कसैले भन्दै होला विप्लवले भन्नुभएको छैन विप्लव त मेरो पार्टीको मेरो चाहिँ महासचिव हो नि मलाई थाहा छैन त विप्लवको बारेमा होइन उहाँले भन्नुभएको छैन हाम्रो त्यस्तो छलफल छैन उहाँले भन्नुभएको पनि छैन म तपाईँलाई चाहिँ 100% 1000% ग्यारेन्टीका साथ भन्छु आजको मितिसम्म राष्ट्रवादी एक ठाउँमा चाहिँ गर्ने कुरो त के ग्यारेन्टी मात्रै राष्ट्रवादी हो तपाईँ पनि त राष्ट्रवादी हो नि हामी साथै हुन सक्छौँ नि त नेपालको काङ्ग्रेसमाभित्र राष्ट्रवादी छन् तमाम चाहिँ के छन् माओवादी केन्द्रभित्र राष्ट्रवादी छन् एमालेभित्र राष्ट्रवादी छन् हामी राष्ट्रवादी एक ठाउँमा नहुने त्यो त हुनु पर्यो नि के ज्ञानेन्द्र राष्ट्रवादी हुनु पाइँदैन ज्ञानेन्द्र शाह राष्ट्रवादी हुन पाउँदैन छ नि त ज्ञानेन्द्र एउटा नेपाली नागरिकको हैसियतले सत्ता जाँदाखेरि पनि त नेपालमै बसे एउटा चाहिँ के छ भने कुनै समयमा सत्ता चलाएको नागरिकको हैसियतले नेपाली नागरिकको हैसियतले उसले राष्ट्रवादी हुन पाइँदैन नेपालको बारेमा सोच्न पाउँदैन उसले पाउँछ नि त नेपालको नागरिक हो हामी त सैद्धान्तिक तरिकाले व्यवहारिक हिसाबले हेर्नु पर्यो त्यो कुरालाई सैद्धान्तिक हिसाबले हेर्नु उसले पाउँछ राष्ट्रवादको कुरा गर्न किन नपाउने उसले राजा हुन पाउँछु पो भन्न पाएन उसले मलाई सामन्तवाद चाहियो भन्न पो पाएन त अहिले उसले म राष्ट्रवादी हुने ल भोलि चाहिँ के छ भने तपाईँको चाहिँ म निर्वाचनमा लडेर तपाईँको भन्दा राम्रो चाहिँ म देश बनाउँछु भन्यो भने जनताले भोट दियो भने भोट दिन नपाउने उसलाई ज्ञानेन्द्रलाई भोट दिन पाउँछ नि त पाउँछन् किन नपाउने पाउँछ त्यसो भइसकेपछि विप्लवजीले भनेको कुरा चाहिँ त्यो हो त्यो कुरा त्यो सन्दर्भमा भनेको कुरा चिन्ता गर्छ त्यो राष्ट्रवादी हो जसले त्यो पनि हुन सक्छ नि शेरबहादुर पनि हुन सक्छ ज्ञानेन्द्र पनि हुन सक्छ त्यो प्रचण्ड पनि हुन सक्छ केपी पनि हुन सक्छ हामीले किन सहकार्य नगर्ने हुन सक्छ नि यिनीहरू माने हुन सक्दैनन् भन्ने कुरा हुँदैन हुन सक्छ नि त त्यस हुन सक्दैन किन नहुने हुन नसक्ने कुरा के छ र हुन सक्छ नि त त्यही हुन सक्दैन भनेर तपाईँले छोड्दै हिँडेको होइन होइन अहिले भएको छैन त्यस कारणले छोडेको चाहिँ त्यो लाइन त्यो प्रकारको छ अहिले आशा त हामी सबैसँग गर्छौँ नि किन नगर्ने हाम्रो देश हरेक नागरिकसँग चाहिँ हामी आशा गर्छौँ त्यही कारणले हामी सङ्घर्ष गर्छौँ त्यही कारणले चाहिँ के बनाउने कोसिस गर्छौँ हामीले आशाको कारणले त गर्ने हो सङ्घर्ष गर्ने अब चुनावको कुरा गरौँ अहिले चुनावको पारो तातेको छ हैन वैशाख 30 को स्थानीय निर्वाचनको 1 महिना बाँकी छ भनेपछि तपाईहरुले चाहिँ अहिले भनिसक्नुभयो राष्ट्रवादीहरूलाई साथ दिने जसले एमसीसी को विरोध गर्यो एमसीसी को विरोध गर्छ राष्ट्रिय स्वाधीनताको पक्षधर तर्फ यो जुन छलफल भइराछ तपाईले अलिकति स्पष्ट पार्ने प्रयास पनि गर्नुभयो राप्रपा एमाले विप्लव माओवादी र लोसपा बीचको छलफल चाहिँ भएको छैन चुनावी कारणको लागि छैन मेरो नलेजमा भएको छैन मेरो नलेजमा चाहिँ भएको छैन तपाईलाई यति चाहिँ मैले चाहिँ भन्न सक्छु मेरो ज्ञानमा चाहिँ त्यो भएको छैन किनभने हाम्रो पार्टीको त्यो नीति छैन त्यो नीति भन्दा पहिले कसैले छलफल गरेछ भने मलाई थाहा छैन हैन कसैले कुनै कमरेडरले कहीँ कहीँ गएर छलफल गर्नु भएको छ केही भएको छ भने मलाई थाहा छैन तर पार्टीको निर्णय भइसकेपछि कसैले त्यो कुरा चाहिँ गरेको छैन किनभने त्यो आधिकारिक कुरा नै होइन त्यसको आधिकारिकता कसैले गरे भने आधिकारिकता हुँदैन त्यो त्यसकारण त्यो चाहिँ पछाडि यदि गठबन्धन भएन र प्रचण्ड एक्लै चुनावी प्रतिस्पर्धामा उत्रिनु पर्ने अवस्था आयो भने के हुन्छ उहाँको हालत त्यो बारेमा हामीले धेरै हिसाब चाहिँ गरेका छैनौँ त्यो किनभने त्यो मिनिङलेस हिसाब हो त्यो होइन अहिले उसको निम्ति हाम्रो लागि चाहिँ त्यो जनताले त चासो राख्ने जनताको सन्दर्भमा हामीले भन्ने कुरा के हो भने यो संसदीय निर्वाचन प्रणालीको अन्त्य गर्नुपर्छ व्यवस्था नै अन्त्य गर्नुपर्छ तपाईले भनिसक्नुभयो यो संसदीय प्रक्रियाको तपाईहरु पक्षपाती होइन यसलाई समाप्त गर्नुपर्छ यसलाई समाप्त त्यसको ठाउँमा वैज्ञानिक समाजवादी स्थापना गर्नु त्यसका आधारमा चाहिँ के छ भन्दाखेरि तपाईको चाहिँ चुनाव गरौँ मैले भन्न यतिमा जवाफ दिनुस् के हुन्छ होला तपाईलाई के लाग्छ के प्रचण्डको हैन उहाँको चाहिँ के छ भने अब उहाँको बारेमा हामीले पछाडिका कुरा भयो उहाँ के हुन्छ त्यसपछि हुने कुरा भयो हैन अब अहिले किन भनिराख्नु पर्यो त्यसमा हामीलाई उहाँको मैले अझै प्रश्न खुलेर भने कि राजनीतिक भविष्य कति छ भन्न खोजे हैन उहाँको राजनीतिक भविष्य त अब त्यहाँ संसदवादबाट बाहिर निस्कने उहाँको अहिले छैन त्यो पनि मैले माने प्राविधिक रूपमा भन्न खोजेको त्यो कुरा त अरूको जस्तो छ त्यस्तै हुने न उहाँको केपी को कति छ प्रचण्डको के छ सर्वहाजकै के छ हैन त्यो त तपाईको चाहिँ के छ उहाँहरु एउटै मञ्चमा हुनुहुन्छ उहाँहरुको जस्तो छ त्यस्तै हुने कुरा भयो तपाईले हैन पुष्पकमल दाहाल प्रचण्डलाई पनि नजिकबाट देख्नु भएको छ मैले सबैलाई चिन्छु तपाईले केपी शर्मा ओली सबैलाई नजिकबाट हेरेछु सबैलाई चिन्छु म सबैसँग कुराकानी भएको छ पछिल्लो समय केपी शर्मा ओलीसँग पनि तपाई नजिक हुन्छ यी दुईवटा पात्र
राजनीतिमा को बढी चतुर तपाईँलाई के लाग्छ? त्यो पनि छोड्दिनुहोस्, त्यसमा कुनै औचित्य छैन। अलिकति मैले यो कुराको पनि कुनै औचित्य छैन, किनभने औचित्यहीन कुरा गर्नु जरुरी छैन। किनभने केलाई चतुर भन्ने होइन, केलाई राजनीतिक बठ्याइ भन्न खोजेँ मैले। त्यो पनि त्यसको कुनै औचित्य, अब त्यो संसदवादभित्र त उहाँहरूको अब एउटा जनमतको उहाँले नेतृत्व गरेर बस्नुभएको छ, अर्थ छैन भनेर हुन्छ त। कस्तो हुन्छ भन्दाखेरि एउटा खेल छ के बच्चा बच्चीको खेल छ के, त्यसलाई के घुम्ती मेच कि घुम्ने मेच भनेर भन्छ, घुम्ने मेच भन्छ नि होइन। संयोगले कुर्सीमा बस्छ, कुर्सीबाट पछाडि 3जना बच्चाहरू घुम्नु छ भने 10जना बच्चाहरू घुम्नु छ भने 9वटा कुर्सी राखिएको हुन्छ, एउटा फाल्तु हुनैपर्छ क्या त्यसमा। त्यसो भएपछि को संयोगले चाहिँ कुर्सीमा पर्छ, गर्दा गर्दा 2जना हुन्छ र लास्टमा एउटा कुर्सी हुन्छ। अब त्यसमा को संयोगले चाहिँ कुर्सीमा पर्छ भनेको संयोगको कुरा हो त्यो होइन। त्यसले गर्दाखेरि अहिले भइरहेको राजनीति पनि संयोगको कुरा हो, यो संयोगको कुरा हो। यो चाहिँ के छ भने तपाईँको यसमा कुनै ऊ छैन, संयोगको कुरा प्लस यहाँ चाहिँ साम्राज्यवादी एकाधिकारवादी त्यो त भयो स्वार्थ, किन भन्दाखेरि त्यसको संयोजन हो। एमसीसी जुन गतिविधि त नेपाल भू राजनीति जियो पोलिटिक्सको आकर्षणको बिन्दु भइसकेको छ। त्यो कारण तपाईँले बुझ्नुभयो कुरा, त्यो ठिक हो। भू राजनीतिको आकर्षण केन्द्र भइसकेको छ। यो इन्ट्रेस्ट भारतलाई पनि छ, अमेरिकालाई पनि छ। चीन र अमेरिका त एमसीसी विषयमा खुलेरै उनीहरूले बोले। नेपालले फेरि रसिया र युक्रेनको केसमा युक्रेनको पक्षमा लागेको छ भनेपछि चौतर्फी रूपमा विश्लेषण गर्दाखेरि नेपाल काठमाडौँ जियो पोलिटिक्सको आकर्षण भयो। एकदम भोलाटाइल चाहिँ त्यसलाई जोगाउनु पर्दैन, पर्छ, के गर्ने त पर्छ। त्यस कारणले हामीले भन्यो नि एमसीसी खारेज गर्नुपर्छ। एमसीसी चाहिँ के छ नेपालबाट खारेज हुनुपर्छ। अमेरिकी बुट चाहिँ के छ नेपालमा हुने स्थितिको अन्त्य गर्नुपर्छ र बाहिरको चाहिँ के छ चलखेल हुने कुराको चाहिँ मिलिट्री पर्पजको निम्ति अर्थात् आन्तरिक तनावको निम्ति, अरू देशहरूको तनावको निम्ति नेपालको भूभाग उपयोग हुने स्थितिको अन्त्य गर्नुपर्छ। चीन र भारतको तनावको निम्ति, चीन र अमेरिकाको तनावको निम्ति नेपालको भूभाग उपयोग हुने स्थितिको अन्त्य गर्नुपर्छ। हाम्रो भाइचारा सम्बन्ध अमेरिकासँग पनि छ, त्यो चाहिँ सुदृढ हुनु पर्यो, राम्रो हुनु पर्यो। हाम्रो भाइचारा सम्बन्ध चीनसँग छ, भारतसँग छ, त्यो चाहिँ राम्रो हुनु समय हो है। फेरि हजुर एक अर्कासँग हामी जोडिनुपर्छ, जोडिनुपर्छ। हाम्रो सबै देशहरूसँग हाम्रो मित्रता चाहिँ हुनु पर्यो। तर मित्रहरूको झगडाको केन्द्र थलो चाहिँ के छ नेपाल हुनु भएन। नेपालका शासकहरूले ध्यान दिनुपर्ने कुरा त्यो हो। र यदि यो शासकले ह्यान्डल गर्न सक्दैन भनेदेखि हामीले शासन दिनु पर्यो। हामीले खोज्नु पनि पर्यो, जनताले खोज्नु पर्यो शासन। त्यो शक्ति कहिले आउँछ? त्यो त आउँछ है, तपाईँ एकदम आउँछ। तपाईँ विश्वस्तका साथ तपाईँ प्रचार गर्नुहोस्, आउँछ। यो कुरा चाहिँ निश्चित कुरा हो। विप्लवले नेतृत्व गरेको धर्मेन्द्र वास्तवलाई नेतृत्व गरेको पार्टी यो देशमा चाहिँ शासन व्यवस्था स्थापित गर्ने, वैज्ञानिक सत्ता सञ्चालन गर्ने, नयाँ जनवादी प्रणाली चाहिँ के छ कार्य गर्ने, नेपाली जनताको समृद्धि आउने, नेपालमा चाहिँ राम्रो हुने, एकताबद्ध हुने र विदेशीहरूको चलखेल चाहिँ हुन नपर्ने, सबै विश्वमा चाहिँ मित्रतापूर्ण सम्बन्ध हुने यो स्थिति चाहिँ आउँछ। त्यो निश्चित रूपमा नेता मात्र रहने, कार्यकर्ताले छोड्ने अवस्था आइसकेको छ। त्यस्तो हुँदैन, त्यस्तो छैन। त्यो बाहिर चाहिँ के छ नि, त्यो कार्यकर्ताले पनि तपाईँको चिन्ताको हिसाबले चाहिँ तपाईँले जस्तो बाहिरको तमाम नेपाली जनताले चिन्ता जाहेर गर्छन्, त्यो चिन्ताका हिसाबले तपाईँले भनेको कुरा सही हो, त्यसलाई हामी चाहिँ मनन गर्छौँ। तर त्यो स्थिति तपाईँलाई भनिदिउँ, प्रचण्डबाट छुट्टिनुभयो तपाईँहरू, वैद्य नेतृत्वको पार्टी बन्नुभयो, त्यसपछि छुटेर तपाईँहरू विप्लव नेतृत्वको पार्टी बन्नुभयो। जुन अपेक्षा गरेका थिए मान्छेले, अपेक्षा स्खलित हुँदैछ। तपाईँले विश्लेषण गर्नुहुन्छ, तपाईँ राजनीति विश्लेषक पनि हो। नै त्यो त जनताको त हुने कुरा भइहाल्यो होइन। जनताको त्यहाँ अप एन्ड डाउन त भइराख्ने हुन्छ। यसमा समाजमा कस्तो हुन्छ भने जनमत सङ्ग्रह भन्नुहुन्छ नि बेला बेला, त्यो के भने तपाईँले अलिक प्रश्न पारिन्छ अन्तिममा। मैले तपाईँलाई एउटा कुरा भन्दै थिएँ, समाजमा के हुन्छ, समुद्रको जस्तै एउटा एबभ करेन्ट हुन्छ, एउटा अन्डर करेन्ट हुन्छ होइन। एबभ करेन्ट भनेको माथिको चाहिँ छाल हुन्छ, एउटा त्यो छाल एउटा तरिकाले बहाव भइरहेको हुन्छ, त्यसको मुनि चाहिँ अर्को तरिकाले बहाव भएको हुन्छ। अहिले हामीले जे मुद्दा उठाएका छौँ त्यो अन्डर करेन्टको रूपमा चाहिँ चलिरहेछ जनताको दिमागमा। के कम्युनिस्टहरूलाई दस्तावेज पढेको हुन्छ, कुरा गर्न जनताले चाहिँ के छैन गरे हुन्छ। अब माथि चलेको करेन्टमा चाहिँ के छैन, अब चुनाव आदि इत्यादि देशमा हुने कुरा भयो। त्यो अन्डर करेन्टले के गर्छ भन्दाखेरि माथिको करेन्टलाई चाहिँ के गर्छ, त्यसको चाहिँ कोर्सलाई बदलिदिने स्थिति हुन्छ, त्यो स्थिति हुन्छ। त्यसो गर्दाखेरि अब यो कुरा कहाँ आउँछ भने तपाईँले अघि भन्नुभएको जनमत सङ्ग्रहको कुरा आउँछ। हाम्रो भनाइ के छ भने जनमत सङ्ग्रहले शासन प्रणाली बदल्नको निम्ति राजनीतिक मान्यता स्थापित गर्छ। त्यस कारणले जनमत सङ्ग्रह गरौँ शासन प्रणाली बदल्नको निम्ति भन्ने हाम्रो कुरा छ। त्यो कुरा चाहिँ अहिले हाम्रो कार्य जनमतको प्रतिस्पर्धा होइन कि जनमत सङ्ग्रह गरेर शासन बदलौँ। त्यो आएको जनमत परिणाम स्वीकार तपाईँहरू तयार छौँ, हामी तयार छौँ। त्यो भयो भने तपाईँहरू संसदीय प्रक्रियामा पनि आउनुहुन्छ। संसदीय प्रक्रियामा हामी आउँदैनौँ। अलिक एजेन्डा पनि लागू गर्न खोज्ने, फेल भयो भने नआउने भन्ने हुन्छ। तर हामीले जनमत सङ्ग्रहलाई स्वीकार गर्छौँ होइन।
तर हामी संसदीय व्यवस्थाभित्रबाट यो देशको समस्या समाधान हुन्छ भन्ने कुरा संसारको मान्छेले बुझाएको छ कि यो हुँदैन हैन। त्यो कुरा भइसकेपछि हामीले पनि त्यहाँ प्रश्न गर्ने कुरा के भन्छु भन्दाखेरि मेरो व्यक्तिगत कुरा सुन्नुस् है, यो म पनि एउटा कुरा के भन्छु भन्दाखेरि व्यवस्था नराम्रो होइन, नेतृत्व नराम्रो होइन। जबसम्म नेतृत्व सक्षम तपाईले भनेको सापेक्षित रूपले सही हो अनि मात्रै तपाईले भनेको चाहिँ 10% सही हो, 90% होइन। तपाईले भने 10% चाहिँ सही हो। अझै मन थियो तर ल भन्नुस् त कसरी छोटकरीमा के भने व्यवस्था ठीक छैन भने व्यक्ति राम्रो भएर पनि हुँदैन। म तपाईलाई एउटा उदाहरण दिन्छु, एउटा मात्रै उदाहरण दिन्छु। ल भन्नुस् त। केपीले के गर्नुभयो भन्दाखेरि केपी प्रधानमन्त्री हुँदाखेरि उहाँले चाहिँ रेल लाइन बिछ्याउने भनेर टेन्डर आह्वान गर्नुभयो। राम्रो कुरा हो। 30 अर्बको है 37 अर्बको रेल लाइन बिछ्याउने भनेर गर्नुभयो। उहाँ प्रधानमन्त्री हुँदै गर्दाखेरि नभइसक्दा तर हुँदै गर्दाखेरि रेल ल्याउने उताबाट के अरे चीनबाट रेल ल्याउने भनेर भन्नुभयो हैन। व्यक्तिको त राम्रो कुरा भयो नि त्यो त, तर नराम्रो कुरा हो त होइन। तर व्यवस्थाले के गरिदियो भन्दा त्यो रेल लाइनको टेन्डरै खारेज गरिदियो। किन भन्दाखेरि नेपालको राज्य प्रणालीले त्यहाँ चाहिँ रेल लाइन काम बिछ्याउने जमिनै छैन, जमिन छैन अनि रेल लाइन टेन्डर गरेपछि टेन्डर खारेज गर्नु पर्यो हैन। अनि यता रेल ल्याउने कुरा पनि के भयो त भने त्यो पनि व्यक्तिको भिजनको कमी हो नि है। त्यो त व्यक्तिको प्राविधिक भिजनको कमी हो नि त। व्यवस्थाको कुरा हो त्यो, व्यक्तिको भिजनको कुरा होइन। भिजन भए त रेलको कुरा आउँदैन। त्यसो भएदेखि मैले बुझेँ तपाईँको आशय अन्तिम भन्दाखेरि अनि सुन्नुहोस् है, व्यक्ति मात्रै भएन यहाँको राज्य संरचना। बाबुरामलाई अहिले नेपालमा सबभन्दा खराब मान्छे भन्छन् मान्छेले हैन। त्यो खराबै हो र पनि बाबुरामले के भन्नुभएको थियो भन्दाखेरि प्रधानमन्त्री हुँदाखेरि कति पैसा चाहिन्छ सबै पैसा लिएर जानुहोस्, रेल लाइन चाहिँ सुरु गर्नुहोस् भन्नुभएको थियो, तर भएन। व्यक्ति त राम्रै गर्न खोजेको थियो नि त त्यति बेला। मैले एउटा उदाहरण, कार्यपालिका न्यायपालिका व्यवस्थापालिका पुरै परिवर्तन गर्नुपर्छ, त्यसपछि मात्रै सही हो। नेपालको अर्थ प्रणाली आर्थिक आधार चाहिँ परिवर्तन नगरिकन उत्पादन सम्बन्ध भन्छौँ हामीले चाहिँ, भनौँ न यो फिलोसफीमा हरेक क्षेत्रमा हस्तक्षेप गर्नुपर्छ। यो चाहिँ तपाईँको चाहिँ हस्तक्षेपको कुरा होइन। यसलाई परिवर्तन नगरिकन, उत्पादन सम्बन्ध परिवर्तन नगरिकन, नेपालको सम्पत्ति नेपाली जनताको हातमा आउने स्थिति नबनाइकन, दलाल र माफिया व्यक्तिगत रूपमा सम्पत्ति चाहिँ विभाजित हुने र राष्ट्रको सम्पत्ति व्यक्तिगत रूपमा जाने परिस्थितिको अन्त्य नगरिकन हैन, सम्पूर्ण जनताको सम्पत्ति हुने स्थिति परिवर्तन नगरिकन नेपालमा केही पनि हुँदैन। न बसोबासको व्यवस्था राम्रो हुन्छ, न रेल लाइन राम्रो हुन्छ, न मान्छेले सुख पाउँछ, न स्वास्थ्य पाउँछ, शिक्षा पाउँछ, न चाहिँ सुख रोजगारी पाउँछ, न समृद्धि आउँछ, केही हुँदैन। त्यसकारणले पहिलो शर्त के हो भने नेपालको उत्पादन सम्बन्ध परिवर्तन गर्ने हो। उत्पादन सम्बन्ध परिवर्तन गर्नको निम्ति, उत्पादन सम्बन्ध भनेको उत्पादन गर्ने पद्धति, सम्पत्तिमाथिको सम्बन्ध, त्यो परिवर्तन गर्ने, त्यसलाई परिवर्तन गर्नको लागि राजनीतिक क्रान्ति चाहियो हैन। राजनीतिक क्रान्ति र आर्थिक क्रान्ति साथसाथै चाहिँ के छ भने आउनु पर्यो। त्यो नगरिकन चाहिँ के छ भने हुँदैन। त्यसो गर्दाखेरि तपाईँले भनेको कुरा के हो भने 10% सही हो, 90% कुरा के हो भने डिसाइसिभ कुरा के हो भन्दाखेरि व्यवस्थाको कुरा। व्यवस्था बदलेपछि अनि खराब व्यक्ति रहेछ भने राम्रो व्यवस्था छैन के अरे त्यसलाई चाहिँ कारबाही गर्न सकिन्छ, हटाउन सकिन्छ। व्यवस्थै खराब छ भन्दै त खराब मान्छे मात्रै त्यहाँ चाहिँ टिक्न सक्ने हुन्छ। अहिले तपाईँ चाहिँ मन्त्री हुने बित्तिकै मान्छे किन भ्रष्टाचार गर्छ, किन बदमासी गर्छ, किन चाहिँ देशलाई टाट पटाउँछ हैन। कर्मचारी हुने बित्तिकै किनभने त्यो व्यवस्था नै खराब छ, त्यो नभइकन मान्छे टिक्नै सक्दैन। त्यसकारणले पहिलो शर्त के हो भने यो व्यवस्था बदल्ने हो, वैज्ञानिक समाजवादी स्थापना गर्ने हो, जनवादी आधारहरू तयार गर्ने हो। यो कुरा चाहिँ के छ भने यहाँ हो। हस् त, थुप्रै विषय प्रसङ्गमा केन्द्रित भएर गम्भीरताका साथ मुलुकको जुन अवस्थामाथि चिन्ता र बहस गऱ्यौँ, यो छलफलमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद तपाईँलाई। आज हामीले विशेष गरी स्थानीय तहको निर्वाचनको वरिपरि केन्द्रित भएर नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गरेको नेकपाको राजनीतिक अहिले पछिल्लो यो गतिविधि के हो, कतै निर्वाचनमा भाग नलिने, कतै लिने, कोसँग गठबन्धन गर्ने, कोसँग नगर्ने र समग्र नेपालको राजनीतिमा बढी केन्द्रित भएर छलफल गऱ्यौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपाका नेता धर्मेन्द्र बास्तोला। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।